के अरे को सम्पूर्ण यहाँ लाइभमा आइराख्नु भएको र आउँदै गर्नुभएका सम्पूर्ण महानुभावहरू आदाङबा आदाङमाहरू तुतुगेन तुम्याङ नालिगेन सुहाङ याक्लागेन सुहाङ नालिगेन थाङमेन सिसागेन मेन्सिङ सबै लगायत सम्पूर्ण यो आज लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिको फेसबुक लाइभमा आउनुभएका र आउँदै गर्नुभएका सबैमा सेवारो भन्न चाहन्छु। के अरेको सेवारो। अब सर्वप्रथम म विशेष गरेर लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आज यो मौका जुराइदिनु भएको छ। धेरै लामो अन्तरालपछि फेरि पनि विभिन्न साथीहरूसँग नयाँ पुराना सबैसँग यसरी भेट्ने र अहिलेको प्रविधिलाई उपयोग गर्दै लाइभ यो अहिलेको टेक्नोलोजीले गर्दाखेरि हामीलाई धेरै एक प्रकारले नजिक पुर्याएको छ। यस अर्थमा पनि यो लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिका तमाम कार्य पदाधिकारीहरू शुभेच्छुकहरू तथा अन्य जिल्ला शाखाका साथीहरू सबैलाई म हार्दिक धन्यवाद आभार भन्छु। विशेष गरेर यो कार्य समितिको लिबी मञ्च केन्द्रीय कार्य समितिका अध्यक्ष दीपा लोक्सम अनि विशेष गरेर हाम्रो उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष विक्रम शर्मा अनि मलाई घचघचाइ राख्ने र एउटा कार्यक्रम जसरी पनि हुनु पर्यो हो दाइ भनेर उहिलेदेखि नै भनिराख्नु भएको थियो। मेरो समय अलिकति अप्ठ्यारो भएको, अलिकति व्यस्तताको कारणले म समयमा उपस्थित हुन सकिनँ। तर पनि आज यो जुन एउटा संयोग मिल्यो त्यो चाहिँ योबाहाङ तुम्माम्फे जीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र लगायत सम्पूर्णमा म सेवारो भन्दै म अब आजको कुराहरू धेरै छैनन्। सकभर म चाँडोभन्दा चाँडो नै सिद्ध्याउने कोसिस गर्छु। बढीमा 1 घण्टाभित्र सिद्ध्याउने मेरो योजना छ। भर्खरै 2टा कार्यक्रम पनि सकेर आएको हुनाले अलि व्यस्तै भइएको छ। यो आजको कार्यक्रममा सबैभन्दा मैले 3 खण्डमा बोल्ने विचार गरेको छु। सबैभन्दा पहिले चाहिँ यो वैयक्तिक खण्ड भनेर राखेको छु। व्यक्तिगत मेरा आफ्नै यो अब यो मौका पाउँदाखेरि आफ्नो कुरा पनि केही हालिहालौँ भन्ने जस्तो लागेर कति साथीभाइहरूसँग अब भेटघाट भएको छैन। लिम्बू विद्यार्थी मञ्च 2055 साल चैत्र 26 गते यसको स्थापना भएको आज लगभग 22 वर्ष पुगिसकेको छ र यो अन्तरालमा धेरै साथीभाइहरूसँग भेटघाट अलिक पातलो भएर गएको छ र तथापि म के भन्छु भन्दाखेरि यो एउटा राम्रो कार्यक्रम हो। एउटा फोरमको उपयोग गरेर अब धेरै भन्दा धेरै पूर्व पदाधिकारीहरू, पूर्व कार्य समितिका संस्थापक सदस्यहरू लगायत अहिलेको नव जवान भाइ बहिनीहरू लगायतको एउटा साझा मञ्चको रूपमा यो कार्यक्रम भएको मैले महसुस गरेको छु। र पहिलो वैयक्तिक खण्ड भने, दोस्रो म संस्थागत संस्मरणका केही झलकहरू मात्रै राख्छु किनभने यसबारेमा धेरै पूर्व वक्ता साथीहरू, पूर्व कार्यक्रम प्रस्तोताहरूले, आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको हुनाले म त्यो संस्थागत कुरामा त्यति जान्न
र तेस्रो कुरा चाहिँ एउटा आज एउटा विषयवस्तुमा मलाई जुन बोलिदिनु पर्यो भनेर भन्नुभएको छ, त्यो चाहिँ सामुदायिक अथवा सामूहिक ज्ञान प्रणाली सम्बन्धमा म आफ्नो प्रस्तुति राख्नेछु। माफ गर्नुहोला, म आवाज आयो ढोका थुन्छु र फ्यान लाउँछु है त। ओके, फ्यानले डिस्टर्ब गर्यो भने लेखिदिनु होला। अब वैयक्तिक कुरामा अहिले चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि एउटा लामो इतिहास विद्यार्थी जीवन कै रूपमा लामो समय हामीले बिताएकै छौँ। सबैजनाले यो क्रम सबैको उस्तै हो। हामी पनि विद्यार्थी नै भएर कीर्तिपुरको प्राङ्गणमा हामी पुगेका थियौँ 2055 को ताका र त्यस पछाडि अब त्यहाँ पढ्ने कामहरू भए, संस्थागत कुराहरू पनि छँदैछन्। म त्यो संस्थागत खण्डमा म बताउने छु। र त्यस पछाडि अब मैले बिचमा पढाउने कामहरू निरन्तर मैले गरी ल्याइराखेको छु। करिब अब अहिले हिसाब गर्ने भने झन्डै 3 दशक जस्तो विभिन्न शिक्षण क्षेत्रमा रहेर करिब 3 दशककै हाराहारीमा गन्तीमा पुग्न आँटेछ। त्यसरी छु र पढ्ने क्रम पनि निरन्तर गरिराखेकै छु। विशेष गरेर मैले जब टियुको पढाइ सिद्ध्याएँ, त्यस पछाडि फेरि केही समय अल्मलिएँ, त्यस पछाडि फेरि एमफिल 2007 साल, यो स्पिक सनको हो, 2007 सालमा पहिलो एमफिलमा मैले एमफिल गरेँ। अनि त्यस पछाडि लगत्तै मैले पिएचडी टियुबाट सुरु गरेँ र मैले 2014 भनेपछि आजभन्दा 6 वर्ष अगाडि पिएचडी को अध्ययन पनि सिद्ध्याएँ। र म त्यसरी गर्दा गर्दै अब यो पहिलादेखि यो शिक्षणमा पनि यता उफ्रिने उता उफ्रिने, हाम्रो यो अलिकति त्यो भन्ने डिरेक्सन दिने, कसैले यसो तान्ने नहुँदो रहेछ, जसको कारणले गर्दाखेरि अब अलमल भइरहेको छ। साथीहरूलाई पनि त्यसरी नै कतिजनालाई भइराखेको होला, किन भन्दाखेरि कुनै एउटा पर्टिकुलर क्षेत्रमा हामी स्थायी रूपमा हामी पुगेनौँ, या हाम्रो जुन यो करियर हो त्यो करियर सुनिश्चित भएन भने त्यो सुनिश्चित नभइन्जेलसम्म हामीलाई सधैँ यस्तै भइरहेको छ। कहिले फड्को चल्छ, कहिले के गरौँ के नगरौँ यस्तो क्रमहरू चलिरहेको छ। अनि त्यस्तैमा म पनि थिएँ। कति ठाउँमा अस्थायी कन्ट्र्याक्ट जस्तोमा मैले पढाइराखेको थिएँ र फेरि म चाहिँ यो के भन्छ, यो डाइरेक्ट उसमा कम्पिटिसनमा म चाहिँ अहिले नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत म अहिले पिण्डेश्वर क्याम्पसमा अङ्ग्रेजी विषयको प्राध्यापकको रूपमा, एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु र पढाइ लेखाइको काम पनि निरन्तर छ। र मेरो केही बुकहरू पनि पब्लिस भएको छन्। मैले अब साथीहरूलाई अलिकति देखाउनु पर्यो। मैले आजको प्रस्तुति पनि यो लिम्बू इन्डिजिनियस नलेज एन्ड कल्चर भन्ने का केही पक्षहरू, अब धेरै छ, तर पनि केही सारांशमा म यहाँ राख्ने कोसिस गर्छु। यो चाहिँ लिम्बू इन्डिजिनियस पिपल एन्ड कल्चर। अनि त्यस पछाडि हाम्रो त्यहाँ एकजना टेक बहादुर कार्की सर पनि आउनुभएको छ। उहाँ र हामी मिलेर यो फोक टेल्स फ्रम नेपाल हिमालयज भन्ने पनि हामीले पब्लिस गरेका छौँ। यो चाहिँ साङ्ग्रिलाले गरेका छ। अघिको चाहिँ यो हाम्रो जनजाति प्रतिष्ठानले गरेको हो। र यसमा पनि केही हाम्रा परम्पराका कुराहरू, कति कुराहरू हाम्रा फोक टेल्सहरू, याकथुङ फोक टेल्सहरू पनि यहाँ समावेश भएका छन्। यो फोक टेल्स फ्रम नेपाल हिमालय, नामसामी केसामी मिथ एन्ड अदर फोक टेल्स भनेर
यसको टाइटल छ। यो पनि अलिकति मैले यतिखेर यहाँ फरमाइस गरेँ। अब त्यस पछाडि म यसरी नै छु। अब लेख्ने पढ्ने कार्यपत्र प्रस्तुत गर्ने निरन्तर जारी भइराखेकै छ है। अब यस्तै हो जिन्दगी, यसरी नै अघि बढ्दो रहेछ। मान्छेले धेरै लोभ मात्रै गरेर हुँदैन, तर निरन्तर हामी कुनै पनि क्षेत्रमा लागि पर्यौँ भने हामीलाई एक प्रकारको सन्तुष्टि मिल्छ, तर हामी निरन्तर लागिराख्नुपर्छ। होला रोटेट गर्नु, ठाडो गर्नु। ल ठाडो गरेँ भने ठाडो गरेँ है, यसो गरौँ। ल ठिक छ, त्यसो भए मैले ठाडो गरिदिएँ। अब भने म आफ्नो कुरा, व्यक्तिगत कुरा सिद्ध्याएँ। अब म अलिकति संस्थागत कुरा गर्छु। संस्थागत कुरामा म धेरै गर्दिनँ, अघि नै भनिसकेँ। संस्थागत कुरा वास्तवमै भन्ने हो भने यो संस्थागत गर्ने कुरामा धेरै साथीहरूको त्यो बेला धेरै ठुलो योगदान छ भन्नुपर्छ। हुन त के भनिन्छ भन्दाखेरि कुनै पनि संस्था दर्ता गर्नलाई अघि भएको थिएन र, कुनै पनि संस्था दर्ता गर्नलाई मैले रोटेट गरेको थिएँ। भएन र, भयो भने भयो भन्नु होला है। कुनै पनि संस्था दर्ता गर्नलाई के छ भन्नुहुन्छ भन्दाखेरि दर्ता त भइहाल्छ, त्यसको निरन्तरता ठुलो कुरा हो भन्ने पनि हो। यो दुइटै उत्तिकै हो। हुन त निरन्तरता गर्नु धेरै ठुलो कुरा हो, यसलाई निरन्तर राख्नुपर्छ। अहिलेसम्म जो यो संस्थालाई हामीले हाम्रो साथीहरू, विशेष गरेर म अहिले साथीहरूलाई सम्झिन्छु, उहाँहरूको ठुलो योगदान छ। त्यस पछाडि हामी पनि सँगसँगै जोडिँदै आएका छौँ र त्यस पछाडि यो संस्थाले एउटा गति लियो। त्यतिखेर सुरुको कालमा कति चाहिँ एक प्रकारको सङ्घर्षका कथाहरू त छँदैछन्। त्यसको मतलब अहिले यहाँहरूको पनि सङ्घर्ष उत्तिकै छ। यहाँहरू चाहिँ ढुक्कले चाहिँ त्यो के अरे फन्ड आएर चलाइराख्नु भएको छ भन्ने होइन। संस्था चलाउन अति गाह्रो छ। संस्थालाई निरन्तरता दिन धेरै गाह्रो कुरा हो। बिना त्याग, बिना योगदान संस्था अगाडि बढ्न सक्दैन। यो तपाईँ हामी सबैले बुझेको कुरा हो। त्यसले गर्दाखेरि म यो संस्थाको सुरुवात ताकाको केही साथीभाइहरूलाई स्मरण गर्न चाहन्छु। विशेष गरेर हाम्रो खगेन्द्र यक्षजी जो संस्थापक संयोजकको रूपमा पनि उहाँले नै काम गर्नुभएको थियो। उहाँको एउटा विचार, उहाँको एउटा परिकल्पना र उहाँको एउटा त्यो गाइडेन्सको कारणले गर्दाखेरि एउटा यो लिम्बू विद्यार्थी मञ्चले एउटा रूप धारण गरेको हो। त्यस पछाडि लगत्तै चाहिँ हाम्रो भक्त यङदेनहरू, त्यस्तै गरेर कुलचन फोम्बोजीको त्यत्तिकै ठुलो योगदान छ। कुलचन फोम्बोजीसँग अहिले कतिको सम्पर्क छ अहिलेको लिम्बू विद्यार्थी मञ्चका साथीभाइहरूको मलाई त्यति थाहा छैन। त्यस्तै गरेर डिबी इदिङ्गो कुलचन फोम्बोजी चाहिँ काठमाडौँमै रहनु भएको छ। उहाँ अहिले पत्रकारिता क्षेत्रमा काम गर्नुहुन्छ। डिबी इदिङ्गो अहिले क्यानाडामा हुनुहुन्छ। उहाँले पिएचडी क्यानाडाबाटै लगभग यही वर्ष उहाँले सिद्ध्याउँदै हुनुहुन्छ। त्यसै गरेर भक्त यङदेन मलाई लाग्छ ताप्लेजुङतिर टिबी थेबे, सन्त यङदेन, हाम्रो नरेन्द्र केरुङ अत्यन्त सशक्त व्यक्तित्व हुनुहुन्थ्यो। गोमा चेम्जोङ उहाँ पनि अत्यन्त चाहिँ सशक्त रूपमा लाग्नु भएको थियो। खुसियाली सुब्बा अहिले मलाई लाग्छ धरानमै हुनुहुन्छ। गोमा चेम्जोङ त हामीलाई थाहा छँदैछ। बसन्ती थेबे उहाँ धरानमै हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको छ। दुर्गा नेयोङ लिम्बू भन्ने हुनुहुन्थ्यो। दुर्गा नेयोङ पनि अत्यन्त एक्टिभ मान्छे, अहिले काठमाडौँमा हुनुहुन्छ। पार्वती इजम उहाँ पनि एकजना सशक्त हुनुहुन्थ्यो, उहाँ अहिले लाहानमा हुनुहुन्छ। अनि त्यसै गरेर अब इन्द्रामती नेम्बाङ, जयाहाङमा दिदी, अनि विमला सिगु लगायतको
व्यक्तिहरू त्यहाँ हामीसँगै थियौँ। त्यसै गरेर नारायण मादेन पूर्ण लोकसम अनि पछि आएर देश सुब्बा सुभाष पालुवा धेरै धेरै साथीहरूको एउटा एक खालको सहयोग त्यतिखेर रह्यो, यो म स्मरण गर्न चाहन्छु। त्यसरी नै सङ्गठन शाखा विस्तारको क्रममा हामी लाग्यौँ। शाखा विस्तारको क्रममा लाग्दाखेरि विभिन्न क्याम्पसहरूमा, विशेष गरेर आरआर क्याम्पसमा, पाटन संयुक्त क्याम्पसमा, त्रिचन्द्र कलेजमा, यता पिके क्याम्पसमा लगायतका ठाउँहरूमा सङ्गठन विस्तार काठमाडौँमा भएको थियो। त्यसमा चाहिँ अब जस्तै म सम्झिन चाहन्छु, नवीन ओनेम हाम्रो आरआर क्याम्पसमा जस्तो लाग्छ मलाई। अनि अर्को एकजना शेर्माजी हुनुहुन्थ्यो, उहाँको नाम सम्झी मर्दा मैले भ्याइनँ, अहिले बिर्सेछु। पाटन संयुक्त क्याम्पसबाट एकदम एक्टिभ, बडो चाहिँ तगडा मान्छे हुनुहुन्थ्यो। अनि त्यसरी नै हाम्रो धीरेन्द्र नाल्बोजी हुनुहुन्छ, उहाँसँग भेट भएको छैन, उहाँले धेरै राम्रो काम गर्नुभएको छ भन्ने कुरा मैले सुनेको छु। उहाँ त्रिचन्द्र कलेजबाट हुनुहुन्थ्यो होला जस्तो मलाई लाग्छ। त्यसरी नै धेरै साथीभाइहरू, याथुङबा लिम्बूहरू त हामी छँदै थियौँ, लगायत अन्य साथीहरूले पनि सहयोग चाहिँ हाम्रो यो संस्थालाई, मञ्चलाई सहयोग गर्नुभएको थियो। त्यो पनि म सम्झिन्छु। जस्तै गणेश जिमी हुनुहुन्थ्यो, अहिले उहाँ जापान टोकियो युनिभर्सिटीबाट पिएचडी सिद्ध्याउन लाग्नु भएको छ। दिलीप राई उहाँ अहिले अमेरिकामा सेटल भएर बस्नु भएको छ। मनबहादुर सुनवार उहाँ पनि हुनुहुन्छ, उहाँ अहिले ताहाचल क्याम्पसमा हुनुहुन्छ। मच्छिन्द्र जिमी अहिले त्यहाँ इमाडोलमा बस्नुहुन्छ। मङ्गला जिमी धरान काठमाडौँ हुनुहुन्छ। लाक्पा शेर्पा एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। त्यसै गरेर धनबहादुर इवाहाङ, हाम्रो डिबी लिम्बू भन्थ्यौँ, उहाँ मलाई लाग्छ अहिले धरानतिरै हुनुहुन्छ। उहाँहरू सबैले ठुलो सहयोग गर्नुभएको थियो यो उसमा। अनि अर्को एउटा कुरा एकदम म छोटोमा भन्न चाहन्छु। त्यस पछाडि हाम्रो लिम्बू विद्यार्थी मञ्च गठन गर्ने र अन्य शाखा खोल्ने कुरा त हाम्रो निरन्तर एक प्रकारले जारी नै थियो। लगायत हामीले एउटा महत्त्वपूर्ण काम चाहिँ अलिक पछि आएर गरेको कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि, एउटा आदिवासी जनजाति विद्यार्थीहरूको एउटा भयङ्कर ठुलो चाहिँ पिकनिक हाम्रै पहलमा, लिबीमकै पहलमा चाहिँ हामीले गरेका थियौँ। करिब 1000 जनाभन्दा बढीको उपस्थिति त्यहाँ भएको थियो। त्यहाँ टियुमा पढ्ने विशेष गरेर आदिवासी जनजाति विद्यार्थीहरूको त्यो चाहिँ हामीले गोदावरीमा गरेका थियौँ। त्यो पनि म स्मरण गर्न चाहन्छु। र त्यस पछाडि अब विभिन्न क्षेत्रमा लाग्ने साथीहरू हुँदै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले यो स्मरण किन गर्न चाहेको भन्दाखेरि यहाँहरूले धेरै राम्रो काम गर्नुभयो भन्नलाई यो गर्न खोजेको हो। र अब एउटा काम चाहिँ म अनुरोध के गर्छु यहाँहरूलाई भन्दाखेरि, अब यो पुराना साथीहरू पनि र नयाँ साथीहरू, किन भन्दाखेरि नयाँ अत्यन्त सशक्त साथीभाइहरू आउनुभएको छ, यो मञ्चलाई चाहिँ यसरी अगाडि बढाइराख्नु भएको छ। म आफै चाहिँ यहाँहरूलाई धेरै धेरै म प्राउड फिल गरिरहेको छु यहाँहरूको कामले गर्दाखेरि। र एउटा के गरौँ भन्दाखेरि, एउटा भेटघाटको लागि एउटा कसरी हुन्छ, एउटा कार्यक्रम अब यस्तै पिकनिक जस्तो आयोजना गरेर हुन्छ कि या केही कार्यक्रम गरेर हुन्छ, पुराना र नयाँको के अरे भेट पनि, परिचय पनि गर्ने गरी, भेटघाट पनि गर्ने गरी यसरी चाहिँ त्यसरी हामीले गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। किन भन्दाखेरि भर्खरै हामीले पनि करिब 22 वर्षपछि हाम्रो टियु त्रिभुवन युनिभर्सिटी कीर्तिपुरको हाम्रो ब्याजको चाहिँ एलमनाई हामीले खडा गरेका छौँ। यो भर्खरै यसमा चाहिँ संसारका साथीहरू आबद्ध हुनुभएको छ र यसले विभिन्न खालको कार्यक्रमहरू पनि गर्नुपर्छ है भन्ने खालको एक प्रकारले मनस्थिति बनेको छ। यो आधारमा पनि के हुन्छ भने हामी एक प्रकारले एकै ठाउँ भएर गयौँ भने धेरै ढङ्गबाट हामीलाई त्यसले फाइदा पुर्याउन सक्छ भन्ने भएको हुनाले हामी सबै लागेर यो गरौँ, यहाँहरूको पहल रहोस् भन्न चाहन्छु।
अब त्यस पछाडि चाहिँ म केमा गएँ भन्नुहुन्छ भन्दाखेरि अब म आजभन्दा पहिले अब यो धेरै कुराहरू छँदैछन्, म त्यसमा जान्न। विशेष गरेर योभन्दा अगाडि विभिन्न व्यक्तित्वहरूले उहाँहरूले प्रस्तुत गरिसक्नु भएको मैले सर्र गरेर हेर्दै आएकै छु। त्यसमा जस्तै उदाहरणको लागि यो नरेन्द्र खेरुङजी, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, प्रथम अध्यक्ष हुनुहुन्थ्यो, संस्थापक अध्यक्ष उहाँ हुनुहुन्थ्यो। उहाँले पनि प्रेजेन्टेसन दिइसक्नु भएको छ। त्यसै गरेर हाम्रो खगेन्द्र यक्सो, उहाँ यसको संयोजक हुनुहुन्थ्यो, उहाँले पनि दिनुभएको छ लिबी मञ्च हिजो आज र भोलि भनेर। त्यसरी नै यो हाम्रो पूर्व केन्द्रीय सचिव अमित थेवेजीले पनि कवितामा बडो राम्रो साहित्यिक विवेचनासहित कार्यक्रम प्रस्तुत गर्नुभयो, मलाई अत्यन्त मन पर्यो। त्यस्तै गरेर पूर्व अध्यक्ष अबोध अविरल आङबुहाङजीले पनि दिइसक्नु भएको छ। उहाँ लिम्बुवान गोर्खाबीच भएको 1831 को लालमोहर सम्बन्धमा जुन प्रस्तुतिकरण दिइसक्नु भएको छ। त्यसरी नै लक्ष्मी आङबो पूर्व केन्द्रीय अध्यक्ष, उहाँले पनि लिम्बू विद्यार्थी मञ्चको अबको बाटो भनेर राम्रो कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरेर मुक्साम लावती पूर्व केन्द्रीय उपाध्यक्ष, उहाँले पनि याक्थुङ भाषा पठन पाठनमा लिबी मञ्चको भूमिका भनेर भर्खरै अत्यन्त राम्रो प्रस्तुति, धेरै कुराहरू समेटेर इतिहासदेखि वर्तमानसम्मको र भोलि के गर्ने भन्ने समेत लाई जोडेर अत्यन्त राम्रो कार्यक्रम प्रस्तुत गर्नुभयो। यहाँहरू सबैलाई म आभार व्यक्त गर्दै म अब मेरो विषयवस्तुतिर जान्छु। र अब त्यो जानुभन्दा अगाडि चाहिँ म यो त्यस पछाडि हाम्रो पहिलो संस्थापन, यो लिबी मञ्चको संस्थापन भएपछि को दुईटा कुरा मात्रै गर्छु म। त्यस पछाडि हामीले पाटन संयुक्त क्याम्पसमा जस्तो लाग्छ, मैले ठ्याक्कै बिर्सेँ, हामीले प्रथम अधिवेशन गरेका थियौँ। त्यो प्रथम अधिवेशनबाट हाम्रो पूर्ण लोकसमजी चाहिँ केन्द्रीय अध्यक्षको उसमा उहाँ निर्वाचित हुनुभएको थियो र म चाहिँ महासचिव भएको थिएँ। त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु पहिलो अधिवेशनमा। त्यस पछाडिको अबको विषयवस्तुतिरै म गएँ, किन भन्दाखेरि समय पनि निकै झन्नै 27-28 मिनट 29 मिनट गइसकेछ। अब यो विशेष गरेर आजको चाहिँ विषयवस्तु याक्थुङ लिम्बूहरूमा विशेष गरेर याक्थुङ को इन्डिजिनियस नलेज सिस्टम भनेर भन्छौँ, तर इन्डिजिनियसलाई विभिन्न शब्दबाट अर्थबाट हेरिने गरिन्छ। त्यसका आफ्ना आफ्नै छन्। यही हो भनेर हामीले भन्न अलिकति अप्ठ्यारो छ। किन भन्दाखेरि अब यसलाई हामीले परम्परागत पनि भन्न सकिन्छ, यसलाई हामी अब आदिवासी पनि भन्ने चलन छ। यस्ता विभिन्न शब्दहरूको प्रयोग भएको हुनाले यो इन्डिजिनियस नलेज सिस्टम, हाम्रो विशेष गरेर याक्थुङहरूको इन्डिजिनियस नलेज सिस्टमको बारेमा म केही कुरा राख्ने अनुमति चाहन्छु। र सबैभन्दा पहिले त नलेज भनेको के हो भन्ने कुरा, नलेज भन्ने बित्तिकै हामीले ज्ञान भन्ने कुरा सामान्य रूपमा हामी त्यसरी नै बुझ्छौँ र त्यसलाई अलिकति विभिन्न, यसको पनि विभिन्न धारणाहरू छन्, विभिन्न यसका परिभाषाहरू छन्। तर पनि म दुईटा परिभाषा राख्छु छोटकरीमा। एउटा चाहिँ पहिलो चाहिँ अनुभव वा सिकाइबाट प्राप्त तथ्य कुरा, तथ्य जानकारी, सूचना र सिप अथवा कुनै पनि विषयको व्यावहारिक र सैद्धान्तिक अनुभव वा बुझाइलाई ज्ञान भन्ने गरिन्छ। एउटा यहाँहरू सबैलाई जानकारी भएको हो, मैले विषयवस्तुको उपस्थापन गर्नलाई मात्रै मैले यो भन्न खोजिरहेको छु, यहाँहरूले आफ्नै तरिकाले बुझ्नुभएकै छ। अर्को चाहिँ
ज्ञान भन्नाले तथ्य वा परिस्थितिको अनुभवद्वारा, यो अनुभवद्वारा लिने कुरा हो। कुनै पनि तथ्य वा परिस्थितिको अनुभवद्वारा प्राप्त एक खालको जागरुकता आउँछ, अवेरनेस आउँछ मान्छेमा, त्यो वा कुनै पनि वस्तुको फ्यामिलियरिटी हुने कुरा, सुपरिचितता हुने कुरा, वा रियलाइजेसन हुने कुरा, बोध हुने कुरा, त्यस्तो हुनु भनेको चाहिँ त्यस विषयमा ज्ञान हासिल गरेको हो भन्ने मानिन्छ। त्यसैले ज्ञान भन्ने बित्तिकै सबै व्यक्तिको सबै कुरामा ज्ञान हुँदैन। ज्ञान हुनको लागि त्यसको लागि बोध हुनु पर्यो, त्यसको लागि तथ्यको जानकारी हुनु पर्यो, त्यसको सूचना पाउनु पर्यो, त्यसमा के कुराहरू छन् त्यो परिस्थितिको अनुभव हुनु पर्यो, र त्यसमा अवेयर पनि हुनु पर्यो र फ्यामिलियर हुनु पर्यो। सँगसँगै हामीले त्यसलाई रियलाइज गर्नु पर्यो, बोध गर्नु पर्यो। त्यस पछाडि मात्रै कुनै पनि कुरा अथवा कुनै पनि विषयवस्तुको ज्ञान हामी प्राप्त गर्छौँ, ज्ञान हासिल भयो भन्न सकिन्छ। अब उदाहरणको लागि अब यो चाहिँ कमनली पनि हेर्न सकिन्छ। कमनली हेर्दाखेरि हामी ले यो भन्यौँ आदिम कालदेखि चलिआएका कुराहरू, विशेष गरेर परम्परागत कुरामा इन्डिजिनियस नलेज सिस्टमको कुरा आउँदाखेरि चाहिँ यो आदिम कालदेखि अदौदेखि चलेर आएको भन्ने अर्थबाट हामीले बुझ्नुपर्छ। त्यो अब यहाँनिर कसैले चाहिँ लोकल नलेज भनेर स्थानिक ज्ञानको कुरा पनि आउँछ, तर स्थानिक नलेज र इन्डिजिनियस नलेजमा फरक छ। इन्डिजिनियस नलेजसँग फेरि कति कुरा चाहिँ ट्रेडिसनल नलेज भन्छ, परम्परागत नलेज भनेर ट्रेडिसनल नलेजमा नि केही कुराहरू फरक हुन सक्छन्। विशेष गरेर तर पनि इन्डिजिनियस नलेज र ट्रेडिसनल नलेजमा अलि बढी सामिप्यता छ भन्ने मलाई लाग्छ, जबकि लोकल नलेज भन्ने चाहिँ अलिक फरक हुन सक्छ। र विशेष गरेर आदिम कालदेखि धेरै पहिलादेखि चलेर आएको परम्परालाई हामी मान्न सक्छौँ, प्रचलनलाई मान्न सक्छौँ, अनि आस्था विश्वास हैन यस्ता विभिन्न कुराहरू, संस्कार र संस्कृतिका कुराहरू आउन सक्छन्। हाम्रा जनजीविकाका सवालका विषयवस्तुहरू आउन सक्छन्, पेसा व्यवसायसँग जोडिएका विषयवस्तुहरू आउन सक्छन्। त्यस्तै गरेर हाम्रा पहिरन, आहार विहार, जीवनशैली लगायतका कुराहरू हामीले यो को अभ्यास र त्यो अभ्यास गर्दै त्यसबाट सिक्ने अनुभव र त्यसलाई पुस्तान्तरण गर्दै अगाडि ल्याउने कुरा नै इन्डिजिनियस नलेज हो भनेर हामी भन्न एक प्रकारले सक्छौँ। त्यसको विभिन्न पाटाहरू, विभिन्न अर्थबाट विभिन्न परिभाषाहरू हुन सक्छन्। यही हो भनेर म दाबी चाहिँ मैले गरेको होइन। अर्को कुरा चाहिँ अब उदाहरणको लागि हामी लिउँ न हाम्रै याक्थुङ उसमा समाज समुदायमा चलेका कुराहरू। उदाहरणको लागि हामी सापोक चमेन भनेर चाहिँ गर्छौँ जब हामी गर्भधान हुन्छ, त्यस पछाडि सापोक चमेनका कुराहरू गरिन्छ। किन सापोक चमेन गरिन्छ? सापोक चमेन गर्दाखेरि गरिने प्रक्रियाहरू के हुन्? यसका विभिन्न फाइदा बेफाइदाहरू होलान्, त्यसले के गर्न सक्छ, त्यसका त्यो सापोक चमेनमा चाहिने कुराहरू के हुन्, त्यसका एउटा मानसिक रूपमा अथवा भौतिक रूपमा त्यसले दिने फाइदा के हो, यस्ता विभिन्न कुराहरू हामी हेर्न सकिन्छ। त्यस्तै गरेर याङदाङफोङमा हामी गर्छौँ। याङदाङफोङमाका पनि उपादेयता हुन सक्छन्, ताफेङ माङ्गेना नाहाङमा होइन। त्यसै गरेर साकमुरा वादेन गर्छौँ हामी, कुही कुदाब गर्छौँ। त्यसै गरेर अगवानामाको चाहिँ हेना गर्छौँ। त्यस्तै गरेर फराक्लो गर्छौँ, जब मृत्यु संस्कार गर्दाखेरि फराक्लो गर्छौँ। सामसामा गर्छौँ, सामलिङमा गर्छौँ, यस्ता विभिन्न छन्। तङसिङ गर्छौँ हामी होइन। त्यसै गरेर यस्ता लगायतका विभिन्न पूजा अनुष्ठानहरू निरन्तर रूपमा गर्दै आइरहनु र त्यसबाट प्राप्त ज्ञान होइन। मेरो अलि समस्या आइराखेको छ, मेसेन्जर किप्स स्टपिङ भन्छ, के पो गर्ने हो है। अनि त्यस्ता कुराहरू चाहिँ
पनि ज्ञान तिनीहरूबाट पनि ज्ञान प्रवाह भइराखेको हुन्छ, त्यो पुस्तान्तरण भइराखेको हुन्छ। त्यसका विभिन्न पाटाहरू हेर्नुपर्छ र त्यसरी हेर्दाखेरि ज्ञान प्राप्त हुन्छ। त्यहाँ त्यसलाई अध्ययन गरेर गर्यो भने त्यो ज्ञान त त्यो आफै पुस्तान्तरण भएर ट्रान्सफर भएर आइराखेको हुन्छ। तर त्यसमा चाहिँ अब अध्ययन गर्ने, त्यो अनुसन्धान गर्ने र त्यसलाई पुष्टि गर्ने कुराहरू आफ्नो ठाउँमा छन्। किन भन्दाखेरि हाम्रो विशेष गरेर याक्थुङ जातिको परम्पराहरू जति पनि छन्, यी सबै एक प्रकारले अलिखित रूपमा आएका छन्। यिनीहरू ओरल फर्ममा आएका छन्। त्यो भएको हुनाले पनि के हुनसक्छ भन्दाखेरि कति कुराहरू ज्ञानहरू थपिँदै जाने, कति कुराहरू हराउँदै जाने, यस्ता कुराहरू रहन्छन्। त्यसैले यो चाहिँ कति कुराहरू चाहिँ त्यो परिवर्तन पनि थोर बहुत रूपमा हुन सक्छ। अब त्यस पछाडि म यहाँहरूलाई अलिकति के कुरा राख्छु भन्दाखेरि यी यस्ता कुराहरूमा हामी भनौँ न, त्यस्तै गरेर भौतिक अभौतिक कुराहरूसँग जोडिएका कुराहरू, आध्यात्मिक र आत्मिक चेतनासँग जोडिएका कुराहरू र मान्यता, चेतना र मान्यता अनि अभ्याससँग जोडिएका कुराहरू, विशेष गरेर अभ्यास र अनुभवलाई हामीले बिर्सनु हुँदैन। प्र्याक्टिस एन्ड एक्सपिरियन्स भन्ने चिज योसँग जोडिएका हुन्छन्। तिनीहरूमा आधारित तर कलेक्टिभ खालको एक्टिभिटी, त्यो सामुदायिक हुन्छ। व्यक्ति हुँदैन, त्यो समुदायले नै ग्रहण गर्छ, समुदायले नै त्यसलाई वहन गरेर अगाडि आएको हुन्छ। त्यसैले त्यो कलेक्टिभ एउटा प्रपर्टीको रूपमा अगाडि बढिराखेको हुन्छ र त्यस्ता क्रियाकलापहरूले हाम्रो याक्थुङ समुदायमा एउटा सामूहिक ज्ञान र सिप को निर्माण गरेको छ र त्यही शैलाई हामीले एक अर्थमा भन्दाखेरि हाम्रो याक्थुङहरूको पहिचान भनेकै त्यही हो भन्दाखेरि पनि हुन्छ कि भन्ने हो। अथवा पहिचान चाहिँ हाम्रै संस्कार संस्कृति, हाम्रै भाषा, हाम्रै लिपि, यिनीहरूले नै याक्थुङहरूलाई पहिचान दिने कुरा भयो। अब अलिकति म फेरि यहाँहरूलाई यो ज्ञान शास्त्र भनेको चाहिँ के हो त भन्ने कुरा अलिकति हेर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ ज्ञान शास्त्र अथवा ज्ञान कोश पनि भन्न सकिन्छ। त्यसलाई अङ्ग्रेजीमा एपिस्टेमोलोजी भन्छ। अब यो एपिस्टेमोलोजी चाहिँ यो एउटा ग्रिक शब्दबाट आएको हो, त्यो एपिस्टेम भन्ने बाट आएको हो। त्यसको चाहिँ अर्थ चाहिँ ज्ञान हो। एपिस्टेम भनेको चाहिँ ज्ञान हो, नलेज हो। अनि त्यसमा चाहिँ लोजी भन्ने के भन्छ त्यसलाई, परसर्ग भन्ने कि के भन्ने, परसर्ग जोडिएर त्यसलाई सफिक्स भन्छ, त्यो जोडिएर एपिस्टेमोलोजी भयो। र त्यो भनेको चाहिँ लोजी भनेको चाहिँ एक प्रकारले भन्ने हो भने त्यसको अर्थ चाहिँ लजिकल डिस्कोर्स गर्ने भन्ने कुरा हो है। लजिकल डिस्कोर्स गर्ने। अब डिस्कोर्स भनेको चाहिँ के हो त भन्ने फेरि आउँछ। डिस्कोर्स भनेको चाहिँ फेरि ग्रिक शब्दबाटै लोगसबाट चाहिँ बनेको छ। डिस्कोर्स चाहिँ त्यो त्यसको अर्थ चाहिँ डिस्कोर्स गर्ने, लोगस गर्ने भन्ने अर्थबाट लाग्छ। लजिकल डिस्कोर्स, लोगस, लजिकल डिस्कोर्स भनेको लजिकल भनेको लोगस, डिस्कोर्स भनेको डिस्कोर्स गर्ने, सङ्कथन गर्ने, वार्तालाप गर्ने भन्ने अर्थ, बातचित गर्ने, प्रवचन गर्ने, यो अर्थबाट लाग्छ। अब यो नलेज भन्ने शब्दसँग एउटा पावर भन्ने चिज चाहिँ जोडिन्छ। फेरि पावर र नलेज एक प्रकारले अनन्याश्रित रहन्छ, यिनीहरूको सहसम्बन्ध छ। र नलेज एन्ड पावर अथवा पावर एन्ड नलेज यो दुईटा सँगसँगै आउँछन्। र यो विशेष गरेर यो नलेज भन्ने शब्द, नलेज र पावरको पहिलोपल्ट उल्लेख गर्ने मान्छे चाहिँ इङ्ग्लिस एउटा फ्रान्सिस बेकन भन्ने ठुलो चाहिँ प्रोज राइटर, एसेइस्ट थिए। यो फ्रान्सिस बेकन इङ्ग्लिसम्यान हुने नि, यिनले चाहिँ सनको 1597 1597 मा 1597 मा
यिनले चाहिँ उल्लेख गरेको पाइन्छ। उनले के भनेका छन् भन्दाखेरि एउटा फ्रेज बनाए, फ्रेज शब्दावली बनाए, नलेज इज पावर भनेर यिनले भने। नलेज इज पावर भनेर, ज्ञान शक्ति हो, ज्ञान शक्ति हो भनेर पहिलोपल्ट लेख्ने, लेखनमा ल्याउने चाहिँ व्यक्ति फ्रान्सिस ब्याकन हुन्। अब त्यस पछाडि हुन त मान्छेले पावर, नलेज इज पावर भनेर त उहिले कहिलेदेखि शताब्दीदेखि भनेर ल्याएका हुन्, प्र्याक्टिस पनि गरेर ल्याएका हुन्। तर यो के हुँदो रहेछ भन्दाखेरि ऱ्यासनालिटी भन्ने चिज हुँदो रहेछ। त्यो ऱ्यासनालिटीको कारणले चाहिँ कति चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले नलेखेको कुरा चाहिँ त्यो ऱ्यासनल हुँदैन भनिदिन्छ पश्चिमाहरूले। त्यसले गर्दाखेरि फ्रान्सिस ब्याकनलाई नै उनीहरूले पहिलो व्यक्तिको रूपमा उनीहरूले लिए। त्यस पछाडि चाहिँ एउटा त्यहीँका थमस जेफरसन भन्ने व्यक्ति छन्। यो थमस जेफरसन भन्नेले चाहिँ उनले चाहिँ एउटा चिठी लेखे, जर्ज टिक्नर भन्नेलाई लेखे र उनले त्यहाँ प्रयोग गरे यो नलेज एन्ड पावर भन्ने चाहिँ करिब 6 पल्ट 4-5 पल्ट जति त्यो शब्द दोहोऱ्याएर लेखेका छन् भन्ने हामी पाउँछौँ। अब त्यस पछाडि चाहिँ अर्का फ्रेन्च दार्शनिक थिए। ती फ्रेन्च दार्शनिक चाहिँ यिनी इतिहासकार पनि थिए, सामाजिक सिद्धान्तकार पनि थिए। यो उत्तर संरचनावाद भन्छ, पोस्ट स्ट्रक्चरलिस्ट भन्छ, यिनी त्यो पनि थिए र यिनी चाहिँ पोस्ट मोडर्निस्ट पनि थिए, उत्तर आधुनिकवादी पनि थिए। अनि यस्ता लेखक मिसेल फुको भन्ने अर्का थिए, यिनी फ्रेन्च फिलोसफर हुन्। उनले पनि यो शक्ति र ज्ञानलाई एक अर्कामा जोडे र भने शक्ति र ज्ञान एक अर्कामा अन्तर्निहित छन् भनेर यिनी भन्छन् है। उनले चाहिँ यो कार्ल मार्क्स भन्ने तपाईँ हामी सबैले सुनेका छौँ, त्यो कार्ल मार्क्सले भनेका ज्ञान र शक्तिको सम्बन्धलाई चाहिँ यो मिसेल फुकोले व्याख्या गर्दै शक्ति ज्ञानले उत्पन्न हुन्छ है वा शक्ति ज्ञानले उद्घाटन गराउँछ भन्ने तर्क चाहिँ अघि सारे यो कुरा छ। तर कहिलेकाहीँ चाहिँ व्यवहारमा तपाईँ हामीले देखेकै कुरा हो, यो नै लागू हुन्छ भन्ने छैन। शक्ति ज्ञानले उत्पन्न गराउँछ भन्ने कुरा नहुन पनि सक्छ। कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि ज्ञानले पनि शक्ति उत्पन्न गर्छ र कहिलेकाहीँ चाहिँ शक्तिले ज्ञान पनि उत्पन्न गर्छ। त्यो विभिन्न परिवेश अनुसार त्यो फरक हुनसक्छ। अब यस्ता विभिन्न कुराहरू छन् र हाम्रो याक्थुङ उसमा पनि अध्ययन गर्नुपर्ने कुराहरू, विशेष गरेर यो परम्परागत ज्ञान प्रणालीको बारेमा अध्ययन गर्दाखेरि धेरै कुराहरू आउन सक्छन्। त्यो हामीले धेरै कुराहरू गर्न अझै बाँकी भएको हामी पाउँछौँ। उदाहरणको लागि त्यो एपिस्टेमोलोजी सँगसँगै आउने धेरै अरू विषयवस्तुहरू हुन सक्छन्। उदाहरणको लागि सौन्दर्य शास्त्रको कुरा हामी गर्न सक्छौँ अथवा कला शास्त्रको कुरा, एस्थेटिक्सको कुरा गर्न सक्छौँ। सौन्दर्य शास्त्र, अब हामीले हाम्रो जति पनि नलेजका कुराहरू छन्, हाम्रा मुन्दुमका कुराहरू छन्, हाम्रा विभिन्न अनुष्ठानिक कुराहरू छन्, हाम्रा चाहिँ जीवन शैलीका कुराहरू छन्, हाम्रा जनजीविकाका विषयहरू छन्। अहिलेसम्म हामीले जे गरेर ल्याएका छौँ ती कुरालाई विभिन्न कोणबाट, विभिन्न सिद्धान्त र विभिन्न दर्शनबाट हामीले त्यसलाई अध्ययन गर्न सक्दछौँ। तिनीहरू हामी पाउन सक्दछौँ। उदाहरणको लागि अघि हामीले भन्यौँ सौन्दर्य शास्त्र अथवा कलाशास्त्र हाम्रो याक्थुङ नलेज सिस्टममा कसरी हामीले त्यसलाई के अरे अध्ययन गर्न सकिन्छ। त्यसै गरेर यो ज्ञान मीमांसा भन्छ, यो ज्ञान मीमांसाको कुरा पनि हामीले गर्न सक्छौँ। त्यो एपिस्टेमोलोजी भन्छ, त्यो ज्ञान मीमांसा, यसको बारेमा हाम्रो यो अत्यन्त महत्त्वपूर्ण विषय हो। हामीले अध्ययन गर्नुपर्ने कुराहरू ज्ञान मीमांसाका कुराहरू। त्यस्तै गरेर अन्टोलोजी भन्छ, त्यसलाई चाहिँ हामी तत्त्वशास्त्र भन्छौँ। तत्त्वशास्त्र के अरे स्वत्व, यो स्वत्व निजत्वको कुरा, स्वत्वको कुरा शास्त्रको बारेमा हामी गर्न सक्छौँ। त्यस्तै नैतिकताका कुराहरू गर्न सक्छौँ, एथिक्स भन्छौँ नि, यस्ता कुराहरू अध्ययन हामी गर्न सक्छौँ। कस्तो खालको
एथिक्स छ त भन्ने कुराहरू, त्यस्तै गरेर अस्तित्ववादका कुराहरू, यो त कति छ कति जोडेर आउँछ अस्तित्ववादका कुरा, एक्जिस्टेन्सियलिजमको कुराहरू हामी गर्न सक्छौँ। त्यस्तै गरेर तर्कशास्त्र अथवा यथार्थवादी कुराहरू, लजिकका कुराहरू हामी त्यहाँ अध्ययन गर्न सक्छौँ। हाम्रो ज्ञान इन्डिजिनियस नलेजमा त्यो अध्ययन गर्न सक्छौँ। त्यसरी नै तत्त्व ज्ञानका कुरा, अध्यात्म ज्ञानका कुराहरू, मेटाफिजिक्सका कुराहरू हामी गर्न सक्छौँ। यो घटना क्रिया विज्ञान भन्छ अर्को, यो फेनोमेनोलोजीका कुराहरू, फेनोमेनोलोजी, यो यसको बारेमा पनि हामी कुरा गर्न सक्छौँ। त्यसरी नै यो अब दर्शनशास्त्र त हामीले नगरिकन हुँदैन, फिलोसफीका कुराहरू पनि हामीले गर्नै पर्ने हुन्छ। अब यहाँहरूलाई अघि मैले भने त्यो पल मिसेल फुकोले यो डिस्कोर्सको बारेमा, विशेष गरेर सङ्कथनको अवधारणाको बारेमा विचार ल्याए। अनि उनले चाहिँ अर्को एउटा के कुरा पनि थपे भन्दाखेरि शक्ति, ज्ञान र सत्य, यो तीनवटा कुरा, शक्ति, ज्ञान र सत्य, यो भनेको पावर, नलेज एन्ड ट्रुथ, यी तीन कुराहरू चाहिँ तिनीहरूले चाहिँ एक खालको डिस्कोर्स गर्छ अरे, तिनीहरूको डिस्कोर्स हुनुपर्छ अरे, सङ्कथन हुनुपर्छ अरे, प्रवचन हुनुपर्छ अरे, र त्योसँग टेक्स्टलाई जोड्नुपर्छ। अब टेक्स्ट भनेको चाहिँ त्यो जे पनि हुनसक्छ। टेक्स्ट भनेको चाहिँ समाजै एउटा टेक्स्ट हो, समुदाय नै एउटा टेक्स्ट हो, मुन्दुममै एउटा टेक्स्ट हो, लिखित या अलिखित जे पनि हुनसक्छ। त्यसलाई टेक्स्टको रूपमा हामीले हेरेर अनि त्यसलाई अध्ययन विवेचना गर्न सक्छौँ र कुन कुराहरू हामीले लिनुपर्ने हो, कुन कुराले हामीलाई के ज्ञान दिन्छ र त्यसले कस्तो खालको हामीमा सिप बढाउन सक्छ र त्यो सिप र ज्ञानलाई लिएर हामी अगाडि कसरी बढ्न सक्छौँ भन्ने कुराहरू हामी हेर्न सक्छौँ। कतिपय कुराहरू चाहिँ करेक्सन गर्नुपर्ने कुराहरू पनि हुन सक्छन्। त्यसरी अध्ययन गर्दाखेरि त्यो करेक्सन गर्नुपर्ने कुरा चाहिँ कहाँनिर छ, कसरी त्यसलाई करेक्सन गर्न सकिन्छ, यस्ता कुराहरूको बारेमा पनि आफ्नो विचार राय सँगै अगाडि बढ्ने कुराहरू त्यसरी आउन सक्छ। अब त्यसैले के छ भन्नुहुन्छ भन्दाखेरि अब हरेक ज्ञानका कुराहरू, अभ्यासका कुराहरू साँच्चै हेर्ने हो भने एकैचोटि बनिँदैन। यो लामो प्र्याक्टिस, एकदम लामो धेरै लामो प्र्याक्टिसबाट चाहिँ आएको हुन्छ। कति कुराहरू ट्रायल एन्ड एरर लर्निङ मेथड भन्छ है। कति कुराहरू गर्ने, तिनीहरू बिग्रिने, अनि फेरि चाहिँ नि गर्ने, अनि त्यस पछाडि अन्तिममा कति कुराहरू सफल भएका कुराहरू छन्। जस्तै त्यो एडिसनको कुरा छ नि, उनले 2000 कि 4000 कति हो मैले ठ्याक्कै बिर्सेँ, पल्ट चाहिँ त्यो चिम बल बनाउनको लागि काम गर्दा गरेछन्, लास्टमा हुँदै भएन। अनि नभएपछि उनको एसिस्टेन्टले भनेछ, होइन यो त भएन, यो तपाईँको चाहिँ फेल खायो, अब के यो काम लागेन भन्दाखेरि अब यो अर्कोचोटि चाहिँ हुन्छ। यो अहिलेसम्मको चाहिँ हाम्रो लेसन हो, लर्निङ हो, यहाँबाट हामीले सिकेर अब चाहिँ हामी काम गर्न सक्छौँ। यो ट्रायल एन्ड एरर मेथडको कुरा। अब त्यसैले मुन्दुमका कुराहरूमा हेर्दाखेरि पनि अथवा याक्थुङ जातिहरूको जुन परम्परा, विश्वास, आस्थाका कुराहरूसँग जोडेर हेर्दाखेरि पनि र अहिलेसम्म जति पनि बनेको यो एउटा याक्थुङ भनेर एउटा पहिचान बनेको छ, त्यसका विभिन्न अङ्गहरू, अवयवहरूलाई हामीले विभिन्न तरिकाले विश्लेषण, व्याख्या गर्दै अगाडि बढ्न सकिन्छ। उदाहरणको लागि यो ट्रायल एन्ड एररको एउटा इक्जाम्पल मलाई दिन मन पर्यो। यो हाम्रो मेन्छाम यामी पोकमा मुन्दुम भन्ने हामीलाई थाहा छ। मेन्छाम यामी पोकमा मुन्दुममा चाहिँ यो पोरोक्मी अम्फामीलाई जब मेन्छाम यामी बनाउन लगाइयो अथवा तागेरा डिवाफु माङको उसले गर्दाखेरि के भयो भन्दाखेरि उनले पहिला त सुनको, चाँदीको, हिराको, मोतीको, जवाहरतको
टन्नै राम्रो नराम्रो चाहिँ मान्छे बनायो भन्ने कुरा चाहिँ मुन्दुममा छ। अब त्यो मुन्दुममा आएको कुरा अनि पछि चाहिँ बनाइसकेपछि सास लाउँदा त सास फेरेन, बोलाउँदा बोल्दैन है। अब त्यो चाहिँ के हो भन्दाखेरि त्यस पछाडि भएन, बनेन, अनि पछिबाट फेरि चाहिँ बनाउनु पर्यो। त्यो चाहिँ अब खरानीको अन्य वाहीको होइन, माटो उसको माटोको यसरी चाहिँ बनाइयो र त्यतिखेर त्यो चाहिँ सास पनि लाग्यो अनि त्यो बोलाउँदा पनि बोल्यो भन्ने यस्ता ट्रायल एन्ड एररका ज्ञानका कुराहरू चाहिँ हामीले हाम्रो मुन्दुमको यो उसमा पनि पाउँछौँ, मेन्सम यामी पोकमा मुन्दुममा पनि हामीले देख्छौँ। त्यस्तै गरेर अरू कुराहरूमा पनि प्रशस्तै ज्ञानका कुराहरू छन्। त्यो जस्तै उदाहरणको लागि हामीले भन्छौँ नि प्रथम मानव भनेर हामी भन्छौँ, मुजिङ्ना खेयौङ्ना अथवा मुजिना मोरङ्ना पनि भन्छन् कसैले। यो मुजिङ्ना खेयौङ्ना जब यो मारुङ फुकोमा उत्पत्ति भए, त्यो उत्पत्ति भइसकेपछि सानै बच्चा हुँदै बिस्तारै 1 महिना 2 महिना 3 महिना हुँदै 6 महिना वर्ष दिन हुँदै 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 बढेर गए भन्ने कुराहरू छ। जब उनी चाहिँ ठुली भयो 20 वर्ष लगभग त्यो उसमा अवस्थामा पुगेपछि अनि चाहिँ गर्भवती भएको भन्ने कुरा छ। गर्भवती पनि हावा बतासले चाहिँ भएको भन्ने कथा तपाईँ हामीसँग छ। त्यो हावा बतासले गर्भवती भइसकेपछि अनि जब 3 महिना पुग्यो, 3 महिना पुगेपछि चाहिँ उनलाई चाहिँ अब के खाउँ जस्तो भएको अनुभूतिहरू र अनि तितो पिरोहरू होइन, यस्तो कुराहरू त्यस तिर्सनाले सताउने गरेका कुराहरू हामी पाउँछौँ त्यहाँ। त्यसैले उनले आफ्ना तिर्सना मेट्नको लागि होइन विभिन्न तितो पिरो चिजहरू, रातो माटोहरू यस्ताहरू खोजेर खाइन् भन्ने कुराहरू पनि हामी त्यो मुन्दुममा पाउँछौँ। त्यसैले यी मुजिङ्ना खेयौङ्ना जब गर्भवती भए, त्यो भएको त्यसपछिका 6 महिना 6 महिना पुग्दा चाहिँ गर्भवतीको बच्चामा चाहिँ भित्र सास पस्यो। अब अलिअलि हल्लिन थाल्यो है। हल्लिन थालेपछि चाहिँ के भयो भन्दाखेरि अब के गरौँ भनेर अत्यास लाग्न थाल्यो। अत्यास लागेपछि मुजिङ्ना खेयौङ्नाले चाहिँ अब होइन मैले त तागेरा निवाफु माङलाई सोध्नुपर्छ भनेर तागेरा माङ निवाफु माङकोमा पुगेर त्यहाँबाट माङले उपदेश दिएको कुराहरू छ। त्यो उपदेशमा के भनेको चाहिँ छ भन्दाखेरि ए मुजिङ्ना मागे है, ए मुजिङ्ना मागे खेयौङ्ना मागे सिकुम केहोमे निङवा केहोमे भन्छ है। त्यस्तै थेगेक यम्बाग नेही केहोमे भन्छ। अनि त्यसरी नै है पापमा मेनलेग पाम्फर माई भन्छ। हुक्चो केममाग खासोक मेल्ले यस्तो कुराहरू लाङमा यम्माग लाङखेक मेल्ले यस्ता उपदेशका कुराहरू तागेरा निवाफु माङले मुजिङ्ना खेयौङ्नालाई दिएको छ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि हे मुजिङ्ना खेयौङ्ना, तिम्रो टाउको त ठुलो छ तर गिदी रहेनछ, गिदी रहेनछ, गिदी नै दिमागै रहेनछ, बोल्न पनि नजान्ने तर पेर कुरा उठे खालको बोल्न चाहिँ बोल्दो रहेछौ तर के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने चाहिँ तिमीलाई ज्ञान रहेनछ यसरी भन्छन्। त्यसै गरेर तिम्रो चोर आउला त लामो राम्रो पनि रहेछ, लामो पनि रहेछ तर देखाउन कहाँ देखाउने पोइन्ट गर्न नजान्ने रहेछौ, देखाउन नजान्ने रहेछौ। अनि तिम्रो बुढी औँठा पनि ठुलो रहेछ तर तिमी चाहिँ बुढी तर चाहिँ तिमी हिँड्न पनि नजान्ने रहेछौ भन्ने खालको यस्ता कुराहरू मुन्दुममा आउँछन्। त्यसरी नै पहिला यो विभिन्न सृष्टिकालमा मात्रै होइन पछिको कालमा पनि धेरै यस्ता कुराहरू ज्ञानका कुराहरू
सिक्ने, लिने, दिने र जान्ने यस्ता कुराहरू चाहिँ हाम्रो मुन्दुममा पनि हामीले प्रशस्तै देख्छौँ। अब त्यसरी नै अब अर्को चाहिँ एउटा त्यस्तै केही म फेरि पनि सुनाउँछु। त्यसपछि चाहिँ मुजिङ्ना खेयङनाले चाहिँ तागेरा माङसँग चाहिँ अब बच्चा जन्मिने बेला भयो। बच्चा जन्मिने बेला भएपछि बच्चालाई त अब कसरी हुर्काउने बढाउने भन्ने कुरा थाहा थिएन, किनभने पहिलो मानव, अब पहिलोपल्ट बच्चा जन्मिँदैछ, यो बच्चा कस्तो हो कसको हो भन्ने पनि थाहा छैन। त्यसैले गर्दाखेरि यो मुजिना खेयङनाले चाहिँ गएर यो कसको बच्चा भयो भनेर, यो कसको बच्चा हो भनेर धेरैजनालाई सोधेको, धेरै चिजलाई सोधेको, चरालाई सोधेको होइन, जनावरहरूलाई पनि सोधेको, अनि फेरि गएर तागेरा निवाफु माङलाई पनि सोधेका यस्ता थुप्रै कुराहरू छन्। अनि अब बच्चा जन्माउनको लागि पूर्व तयारी के गर्नुपर्छ त भन्ने कुराहरू पनि मुजिङ्ना खेयङनालाई थाहा नभएकोले फेरि गएर तागेरा निवाफु माङलाई नै सोधेका कुराहरू पनि छन्। एउटा उदाहरण म यहाँहरूलाई सुनाउँछु। ए तागेरा माङले निवाफु माङले तादिमु पिरुरो सेमाङ पिरुरो भन्ने छ। त्यस्तै शिवा मेतुरो खाउन मेतुरो सकवा सेसुरो मुइङ सेसुरो भन्ने यस्ता सन्देशहरू प्रवाह गरेको र ज्ञानका कुराहरू चाहिँ आएका कुराहरू थुप्रै छन्, अझै थुप्रै छन्। जस्तै कई नेमेथो फाङहाङ नेमेथो सिदी याङदाङहा मादी याङदाङहा हुक्सो फोन्देओ ताङे फोन्देओ खन्सा थिङदाङ याङदाङलो केसा याङदाङलो। यस्ता अब कसरी गएर मालिङ्गोहरू काटेर ल्याउने, अनि त्यसको चाहिँ याङदाङ बुन्ने, कोक्रो बुन्ने, अनि बच्चालाई कसरी स्याहार सुसार गर्ने, बच्चालाई कसरी न्यानो दिने, कसरी हुर्काउने बढाउने भन्ने कुराहरू थुप्रै हामी पाउँछौँ। त्यसरी नै खाने भात पनि चाहियो नि त, खाना पनि चाहियो। अब सालीमा रोप्ने, अनि त्यस पछाडि अब विराम लाग्छ, सुत्केरीको विराम लाग्दाखेरि अब शरीर दुख्ला, त्यसले गर्दाखेरि अब जाँड बनाउने, यस्ता कुराहरू पनि तागेरा निवाफु माङले सिकाएका चाहिँ उदाहरणहरू हामीसँग छन्। यसै गरेर मुन्दुमका कुराहरू आफ्नो ठाउँमा छन्। म मुन्दुमको कुराहरू अलि थोरै बोलौँला भन्दै थिएँ, समय कति भयो, ओहो। मुन्दुमका कुराहरू अलि म छोट्याउँछु। अब चाहिँ म के भन्छु भन्दा त्यस पछाडि पनि पछि आएर फाक्सा र तिगेनजङ्ना भन्छौँ हामी। त्यो फाक्सा र तिगेनजङ्नाका छोराछोरीहरू त्यसलाई हामी यो के भन्छौँ भने सुसुबेन लालाबेनका आमा, सुसुबेन लालाबेनका आमा छन् नि, यो जसलाई चाहिँ फाक्सा र तिगेनजङ्ना नि भन्छ, खापुरा मेल्लाङमा पनि भन्छ। यो खापुरा मेल्लाङमा जब बच्चा जन्माए, दुईटा अनौठा बच्चा जन्मे। एउटा चाहिँ यो केसामी जन्म्यो, केसामी भनेको बाघको जस्तो स्वभाव भएको, र नामसामी चाहिँ मानवको स्वभाव भएको, यस्तो खालको दुई खालको जुम्ला ट्विन्स जन्मे। अनि ती छोराहरूलाई पनि अब यो आमाले धेरै कुराहरू सिकाएको हामी मुन्दुममा पाउँछौँ। विशेष गरेर कसरी अब शिकार खेल्ने, शिकार खेल्दाखेरि कुन शिकार गर्ने, अथवा वनमा गएर कुन फलफुल खाने, कुन फलफुल नखाने, कुन विषालु हुन्छ, कुनले बिसाउँदैन, यस्ता कुराहरू, चराहरू पनि कुन खाने चरा नखाने चरा, यस्ता विभिन्न कुराहरू चाहिँ मुन्दुममा चाहिँ सिकाइ ल्याएको, ज्ञानका एक प्रकारले त्यहीँबाट ज्ञानको स्रोत भएको। त्यसरी नै विभिन्न सिपहरू, स्किलहरू सिकाउँदै आएको उदाहरणहरू
हामी धेरै पाउँछौँ। उदाहरणको लागि आमाले के भन्छ त्यहाँ भन्दाखेरि कङ्ग मिनुरी पुरो ताङलेक वा पुरो मिनुरी पुरो ताङखक वा पुरो चामेन्ना पुरो मेन्जामा पुरो भन्छ। यो यस्तो चराहरू चाहिँ खान नहुने चरा हो है, यिनीहरू चाहिँ हामीले खानु हुँदैन भनेर आमाले चाहिँ अर्थी उपदेश अथवा ज्ञान दिएको हामीले त्यहाँ छ। त्यसरी नै सुसुबेन लालावेनले बाँसको धनु बनाएर चाहिँ शिकार खेलेको कुरा पनि हामी पाउँछौँ। मटेङ्ग्राहरू बोक्ने झोला बुनेको पनि हामी थुप्रै त्यहाँ त्यस्ता कुराहरू हामी देख्न पाउँछौँ। अनि ती हतियार नै त्यो हाम्रो सृष्टिकालको अथवा हाम्रो पुर्खाहरूको चाहिँ प्रथम हतियारको रूपमा पनि हामी देख्न सक्छौँ। अनि सुसुबेन लालावेङले फेरि मारिल्याएको जुरेली त्यो चाहिँ खानु हुँदैन है भनेर अघि जसरी मैले त्यहाँ 2 लाइन भने त्यसरी भनेको पनि कुरा हामी देख्छौँ। अब चाहिँ म मुन्दुमको कुरालाई अब कति छ सबै कुरा गरेर साध्य नै हुँदैन, भ्याइँदैन पनि, समय छैन। अझै अरू बसाइमा गर्दै गरौँला। अब चाहिँ म अलिकति अन्य मुन्दुमभन्दा बाहिरको कुराहरू केही कुराहरू तर मुन्दुमसँग काहीँ न काहीँ जोडिन्छ नै यस्तो कुराहरूमा म यहाँहरूलाई लैजान्छु। अब यो पहिलो कुरा त हाम्रो याक्थुङहरूको यो जातिमा के हुन्छ भन्दाखेरि विभिन्न खालका प्रथाहरू सिस्टमहरू चाहिँ एक प्रकारले औपचारिक त होइन तर पनि अनौपचारिक रूपमा विकास हुँदै अघि बढेका हामीसँग थुप्रै उदाहरणहरू छन्। उदाहरणको लागि अब यो चुम्लुङ भन्ने जुन शब्द छ, यो चुम्लुङ आफैमा एउटा संस्था हो, त्यसलाई चुम्मालुङसँग पनि जोड्न सकिन्छ। त्यस्तै गरेर हाम्रो यो अर्को चाहिँ यो फासिङ भन्छ। यो एकअर्कामा अर्म पर्म गर्ने सघाउने गर्ने कामहरू, अब एकजनाको घरमा काम हुँदा त्यहाँ जाने, अर्कोमा त्यहाँ जाने, यस्ता ती कुराहरू पनि हामीले गरिरहेकै कुराहरू हो। त्यसरी नै पेगी फाङसाम भनेर हामी विभिन्न उपकारी भनौँ न यवा साम्बा फदाङमादेखि लिएर सबैलाई हामी त्यो पनि एक प्रकारको अनौपचारिक संस्थाको रूपमै विकास भएको र त्यो भित्र चाहिँ ज्ञान र हाम्रा विभिन्न अभ्यासहरू यो अभ्यासहरू सांस्कृतिक विशेष गरेर सांस्कृतिक अभ्यासहरूलाई अगाडि बढाउँदै ल्याएका कुराहरू त्यहाँ छन्। त्यसरी नै तुत्तु तुम्याङका कुराहरू आउँछन्, याक्ला सुहाङका कुराहरू आउँछन्। त्यसै गरेर नाली थाङबेन सिसागेन मेन्सिङ तेलेपाङ्गी लगायतका यस्ता थुप्रै एक प्रकारका संस्थाहरू भएको र ती संस्थाको आफ्नै खालको रोल भूमिका चाहिँ रहेको र त्यही रोल अनुसार कार्य सम्पादन गर्दै ज्ञानका कुराहरूलाई अगाडि पुस्तान्तरण गर्दै ल्याइएका कुराहरू हामी माझ हाम्रो जातिमा पाइन्छ। त्यसरी नै अब त्यसो भएदेखि याक्थुङ ज्ञान प्रणाली चाहिँ के हो त भन्दाखेरि यिनै कुराहरू हुन्। विशेष गरेर याक्थुङ ज्ञान प्रणालीले चाहिँ के गर्छ भन्दाखेरि याक्थुङ ज्ञान प्रणालीले नै हाम्रो याक्थुङ सांस्कृतिक पहिचान बनाएको हुन्छ। याक्थुङ ज्ञान प्रणालीले नै हाम्रो याक्थुङ को पहिचान बनाएको हुन्छ। यदि याक्थुङ ज्ञान प्रणालीमा सङ्कट आयो भने के हुन्छ भन्नुहुन्छ भन्दाखेरि त्यसले जरुर याक्थुङ पहिचानमै सङ्कट ल्याउँदछ है, सङ्कट पर्दछ। त्यसैले याक्थुङ ज्ञान सिप विवेकद्वारा चाहिँ स्थापित विभिन्न कुराहरू, उदाहरणको लागि जैविक विविधताका कुराहरू, वातावरणका कुराहरू, खेती प्रणालीका कुराहरू, सिँचाइ प्रणालीका कुराहरूदेखि लिएर हाम्रो हरेक जीवनसँग जोडिएका हाम्रा आध्यात्मिक भनौँ या सामाजिक भनौँ, हरेक कुरा सामुदायिक कुराहरू, भौतिक अभौतिक सबै कुराहरूसँग ज्ञान चाहिँ जोडिएको हुन्छ। त्यसैले अर्को चाहिँ अब अघि हामीले भन्यौँ यो पहिचान
त्यो आइडेन्टिटी विशेष गरेर कल्चरल आइडेन्टिटी भनेकै एक प्रकारले भन्यो भने भाषा र संस्कृतिका कुराहरू छन्, त्यो आउँछन्। अनि त्यसरी नै याकथुङ लिम्बूमा चाहिँ यो परम्परागत, अब हामीले परम्परागत पनि भन्न सकियो अथवा आदिवासी ज्ञान प्रणाली पनि भन्न सकियो। अब त्यसमा केही व्यक्तित्वहरूले अनुसन्धान पनि गर्नुभएको छ, कार्य गर्नुभएको छ, उहाँहरूलाई म सम्झिन चाहन्छु। यो अब मैले पनि गरेको छु, मैले एउटा बुक यो ज्ञान प्रणाली याकथुङ ज्ञान प्रणालीमै गरेको छु। त्यस पछाडि सँगसँगै एकजना कमल मादेनजी र टङ्कमाया उहाँहरूले गर्नुभएको छ। त्यस्तै गरेर अर्को बुक त थाहा भएन, तर जे होस् उहाँको राम्रो राम्रो आर्टिकलहरू मैले देखेको छु। सिक्किमबाट डाक्टर बुद्धिलाल खामदाक भन्ने हुनुहुन्छ, उहाँले पनि विशेष गरेर यो याकथुङ ज्ञान प्रणाली को इन्टेन्जिबल कल्चरल हेरिटेजको बारेमा उहाँले काम गर्नुभएको छ। उहाँहरूलाई पनि मैले यहाँ सम्झेँ, किनभने उहाँहरूले पनि यसमा योगदान दिनुभएको छ। त्यो योगदानलाई हाम्रो कम्युनिटीले, हाम्रो समाजले बिर्सनु हुँदैन भन्छु म। त्यसै गरेर अब यस्तै गर्दै याकथुङहरूले जुन विभिन्न खालका प्रथा, परम्परा, संस्कार, संस्कृतिदेखि लिएर हरेक अनुष्ठानिक कामहरूका जुन अभ्यास र पालना गर्दै आएका यी आदिम अथवा परम्परागत वा आदिवासी ज्ञानलाई हामी याकथुङ ज्ञान भन्न सकिन्छ भन्ने मेरो प्रस्ताव हो। जो याकथुङ लिम्बू जातिले सदियौँका अघिदेखि वा मानव उत्पत्ति कालदेखि नै हैन सिक्दै, सिकाउँदै र अभ्यास गर्दै आएका र हालसम्म पनि प्रचलनमा रहेका र कतिपय चाहिँ निकट विगतसम्म अभ्यासमा रहेका परम्परा, अभ्यास र सिप नै याकथुङ ज्ञान र सिप हुन् भन्ने मलाई लाग्छ। यो कस्तो हुन्छ भने अहिले नयाँ यो सबै मोडर्न भएर गइएको छ, अनि हाम्रो छोराछोरीहरू अब कतिले गर्न आउँदैन, हामीले सिकाइरहेको पनि छैनौँ। यसले गर्दाखेरि अब कति कुराहरू चाहिँ अब बिर्सिँदै गएका कुराहरू अथवा हामीसँग अहिले प्रचलनमा रहे पनि व्यवहारमा नभएका कुराहरू, निकट विगतमै चाहिँ नि तिनीहरूको अस्तित्व पनि कति कुराहरू चाहिँ लोप भइसकेका कुराहरू पनि हुन सक्छन्। त्यसैले यस्ता कुराहरूलाई पनि हामीले चाहिँ हाम्रो ज्ञान प्रणालीमा जोड्न सक्छौँ। अब के हो भन्दाखेरि यस्ता धेरै जस्तो यस्ता ज्ञानहरू चाहिँ अलिखित वा मौखिक तरिका वा प्रणालीमा रहेका हुन्छन्, धेरै लेखिएका छैनन्। विशेष गरेर यिनीहरू ओरालिटीमा रहेका हुन्छन्। साथै यिनीहरू चाहिँ क्रमिक रूपमा यो एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण वा पुस्तान्तरण हुँदै अगाडि बढिराखेको हुन्छ, हुँदै आउँदछन्। अहिलेको यो हाम्रो जति पनि आधुनिक र वैज्ञानिक भन्छौँ नि हामी, यस्तो भनिने यी ज्ञानहरू चाहिँ वैज्ञानिक भनिने ज्ञानहरू, आधुनिक भनिने ज्ञानहरू, यी ज्ञान जस्तो चाहिँ परम्परागत ज्ञानको विवेक, ज्ञान, सिप यस्ता फैलाउन चाहिँ औपचारिक खालको चाहिँ त्यस्तो संस्थाहरू नहुन सक्छन् हाम्रो इन्डिजिनियस जो हाम्रो परम्परागत ज्ञान प्रणालीमा। त्यसको आफ्नै खालको संस्थाहरू हुन्छन् जो अहिलेकोसँग नमिल्न सक्छ। उदाहरणको लागि अघि हामीले भन्यौँ चुम्लुङ एउटा संस्था, त्यस्तै गरेर पेगी फाङसाम एउटा संस्था, तुत्तु तुम्याङको एउटा संस्था, यस्तै संस्थाहरू हुनसक्छ जो अहिलेको आधुनिक कालमा छन् नि। यी संस्थाहरू यिनीहरूसँग चाहिँ फरक हुन सक्छ। त्यसैले अर्को कुरा चाहिँ यस्ता ज्ञानलाई चाहिँ अब के भन्ने त भन्दाखेरि यस्ता ज्ञानलाई चाहिँ परम्परागत ज्ञान पनि भन्छन्, अनि यसलाई लोक ज्ञान अथवा फोक नलेज पनि भन्छन् है। त्यसै गरेर अर्को तरिकाले भन्दाखेरि यसलाई चाहिँ प्राचीन ज्ञान है, प्राचीन ज्ञान, एन्सेन्ट नलेज
अथवा विवेक वा सामुदायिक ज्ञान होइन विजडम र कलेक्टिभ नलेजको रूपमा पनि भन्न सकिन्छ। अब याकथुङ ज्ञानमा चाहिँ अब हामीले अघि नै भन्यौँ याकथुङ ज्ञानमा त्यो ज्ञानको मूल स्रोत भनेको चाहिँ अथवा सर्वश्रेष्ठ ज्ञानको स्रोत चाहिँ मुन्धुम नै हो। मुन्धुम नै याकथुङ ज्ञानमा सबैभन्दा महत्त्वपूर्ण स्रोत हो मुन्धुम र यो यसमा चाहिँ आध्यात्मिक सामाजिक सांस्कृतिक इतिहासको रूपमा पनि हामी मुन्धुमलाई लिन सक्छौँ र त्यस ज्ञानको प्रयोग अब चाहिँ कसले गर्छ त भन्दाखेरि विशेष गरेर अब हाम्रो समुदायमा हामी सबैले गरे तापनि त्यसको वाहक अथवा माध्यमको रूपमा अगाडि ल्याउने चाहिँ को हो भन्दाखेरि पेगी फाङ्समहरू नै हो। विशेष गरेर यो चाहिँ परम्परामा त्यसमा अब फेदाङमा हो साम्बा याबा युमा युमासामहरू होइन लगायतका हरू चाहिँ माध्यमको रूपमा वहन गर्दै अगाडि ल्याइराखेको छ। यसका साथै अब अन्य कुराहरू पनि छन् हामीसँग, जस्तै उदाहरणको लागि के अरे फोक लिटरेचरका कुराहरू भयो, लोक सङ्गीतका कुराहरू भयो, लोक साहित्यका कुराहरू भयो। अब हाकपारे साम्लोकै कुरा हामी गर्न सक्छौँ, पालमकै कुरा हामी गर्न सक्छौँ, ख्यालीको कुरा गर्न सक्छौँ है, तुम्क्याको कुरा गर्न सक्छौँ। त्यस्तै गरेर हाम्लाक्वा साम्लोका कुराहरू हामी गर्न सक्छौँ। त्यस्तै गरेर अब विभिन्न खालका अन्य प्रदर्शनकारी चाहिँ हाम्रो संस्कार संस्कृतिहरू, च्याब्रुङ नाच्ने कुराहरू, यालाङ गर्ने कुराहरू, त्यस्तै अब विभिन्न खेदा अब कथाहरू हुन सक्छन्। त्यस्तै गरेर मिथक, यहाँहरूलाई डिस्टर्ब होला, यहाँ कुकुर चाहिँ भुकै छ। मिथक, कथा, उखान तुक्का, त्यस्तै गरेर अन्य परम्परा र प्रथाजनित कानुनहरू, हामी कस्टमरी ल भन्छौँ, यस्ता कुराहरू अनि विभिन्न संस्कार संस्कृति यस्ता कुराहरूमा अपार के छ भन्नुहुन्छ भने ज्ञान रहेको छ। यसमा अत्यन्त ठुलो ज्ञान रहेको छ। यो ज्ञानको अध्ययन, व्याख्या, विश्लेषण र अहिले यो समाजमा एउटा भनौँ न राष्ट्रले नै चिन्ने परिस्थितिमा अहिले पुगेको छैन। किन भन्दाखेरि राष्ट्रले यस्तो ज्ञानहरू हेर्न चाहँदैन। राष्ट्रले के गर्छ भन्नुहुन्छ भन्दाखेरि सधैँ अब एक प्रकारले भन्दाखेरि त्यस्तै हो, अब अलिकति इन्क्रोचिङ टाइपको छ। सबैको ज्ञान भनेको, सबै कम्युनिटीको ज्ञान भनेको सिङ्गो राष्ट्रको ज्ञान हो भन्ने आँखा खोल्ने बेला अब कहिले आउला भन्ने कुरा चाहिँ प्रश्नको कुरा छ। तर पनि जे होस्, अहिलेको नयाँ पुस्ताले, नयाँ एकाडेमिक स्कलरसिपले चाहिँ यस्ता ज्ञानका कुराहरू, खोज अनुसन्धानका कुराहरू पनि अगाडि बढाउनु पर्छ भन्ने कुराहरू चाहिँ अहिले चाहिँ अलि बढी बढेको छ। यो कुराहरू अब जस्तै पाठ्यपुस्तक निर्माणदेखि लिएर टिचिङ लर्निङको प्रोसेसका कुराहरू, अनुसन्धान गर्ने कुराहरू का कुराहरूमा यो सबै कुराहरूलाई हामीले मिलाउँदै जानुपर्छ। सबैको संस्कार संस्कृति लगायतका कुराहरूलाई चाहिँ अध्ययन गर्नुपर्छ भन्ने केही कुराहरू, अलिकति केही लिबरल पाटाहरू पनि नआएका चाहिँ होइनन्। त्यस्ता कुराहरू अनुसन्धान पहिला अब गर्न नसके पनि अब गर्ने चलन छ। मैले त्यसैले के भने भन्दाखेरि यस्ता विभिन्न प्रदर्शनकारी कुराहरू, च्याब्रुङ यालाङका कुराहरूदेखि लिएर होइन विभिन्न कुरामा हाम्रो संस्कार संस्कृतिहरूमा अपार ज्ञान रहेको कुरा मैले यहाँहरूलाई बताएँ। त्यसरी नै याकथुङ ज्ञानको अर्को महत्त्वपूर्ण वैभव भनौँ म, यो यसको लागि चाहिँ के वैभव भनेको चाहिँ वास्तवमै भने याकथुङ यो भाषा, विशेष गरेर भाषा र हाम्रा विभिन्न स्थान नामहरू छन्। यो स्थान नामको बारेमा अब केही हदसम्म अध्ययन अनुसन्धान
सुरु भएको छ र यसका विभिन्न वर्गीकरण रूपावली यस्ता थुप्रै कुराहरू छन्। यिनीहरूको अध्ययन पनि हामीले गर्नुपर्छ। त्यो अध्ययन गर्दाखेरि त्यसले पनि केही न केही त्यसको अर्थ चाहिँ त्यहाँ लुकेको हुन्छ। त्यो ज्ञान त्यसबाट पनि यो यस्तो रहेछ भन्ने कुरा हाम्रो परम्परालाई त्यसले सहयोग गर्छ, जान्नलाई, बुझ्नलाई, जानकारी पाउनलाई, त्यसको अर्थ लाउनलाई त्यसले ठुलो महत्त्व दिन्छ। त्यसै गरेर अब हाम्रा अन्य कुराहरू त छँदैछन्। हाम्रो सांस्कृतिक कुराहरू त हाम्रो चासोक थिसोकका कुराहरू छन्। चासोक थिसोक किन गर्ने, के को लागि गर्ने भन्ने कुराहरू, त्यसका उपादेयताका विभिन्न पाटाहरू छँदैछन्। म त्यो बिचमा एक एक गरेर म जान चाहिनँ। र त्यसै गरेर अब यज्ञ पूजा हामी गर्छौँ। त्यसै गरेर अब हाम्रो खेती प्रणालीको कुराहरू पनि छन्। खेती प्रणालीमा हाम्रो चाहिँ परम्परागत ज्ञानलाई कसरी चाहिँ नै सदुपयोग गरिएको छ अथवा कसरी गरेर ल्याइन्थ्यो। अब अहिले आएर त यो आधुनिक काल भनेर हामी भन्छौँ। यो आधुनिक कालले त अब अहिले आएर साँच्चै भन्यो भने कुनै पनि बिउ बिजन अब हामीसँग सुरक्षित छैन। किन भन्दाखेरि उता कहाँबाट चाहिँ नै उ गरेर ल्याइन्छ, एक साल फल्यो, अर्को साल फेरि बिउ किन्न त्यहीँ पुग्नुपर्छ, बिउ नै हुँदैन। यस्तो खालको परिस्थिति हामीमा बन्यो। किन बन्यो यस्तो भन्नुहुन्छ भन्दाखेरि अब त्यो सबै चाहिँ अब त्यो के अरे उ बनाएर चाहिँ अब ठिमा बनाएर हाइब्रिड बनाएर ल्याइएको छ। त्यो हाइब्रिड बनाएको अन्नले फेरि चाहिँ त्यसबाट चाहिँ उम्रेर फल्दैन। एक साले एक बाले, अब यो भाषा मैले यो प्रयोग गरेँ, एउटा बाली मात्रै फल्छ, त्यस पछाडि त्यो सक्यो। त्यो फलेको पनि मैले त्यहाँ झापातिर के देखेको छु भने 3 महिना फलेर त्यो हार्भेस्ट गरिसकेपछि, बाली उब्जाउ निकालिसकेपछि 3 महिनासम्म मात्रै त्यसको आयु हुन्छ। अरे मैले अस्ति सोधेको मकैको त्यो 3 महिनाभित्र चाहिँ त्यसलाई चाहिँ पुरा ढुटो बनाएर चोकर बनाएर अनि के भन्छ यो कुखुरा सुँगुरहरूलाई अरू केलाई दिन्छ नि, त्यो बनाएर अनि त्यतिन्जेलमा बेचिसक्यो भने त्यो दिइसक्यो। 3 महिना 6 महिना रह्यो, अब त्योभन्दा बढी रह्यो भने चाहिँ त्यो आफै भुस भएर जाने। त्यस्तो खालको समेत चाहिँ फल्न चाहिँ निकै ठुल्ठुलो घोगा फल्दो रहेछ है, 2-3 घोगा पनि फलिरहेको देखिन्छ। यस्तो खालको अब यसले के गर्यो भन्दाखेरि हाम्रो जुन परम्परागत जुन हाम्रो खेती प्रणाली, कृषि प्रणाली, सिँचाइ प्रणाली, यी कुराहरू छन् नि, यी कुरा चाहिँ अब वास्तवमै भन्ने भने यसमा ठुलो सङ्कटको आएको छ। अब हुन त यो अहिले त्यो बहुराष्ट्रिय कम्पनीहरू छन्, मल्टिनेसनल कम्पनी छ। अहिले आएर लेट क्यापिटलिस्ट भन्छौँ, यो उत्तर चाहिँ नै पुँजीवादले गर्दाखेरि चाहिँ हाम्रो स्थानीय अथवा हाम्रो परम्परागत जुन प्रणालीहरू छन्, ज्ञान प्रणालीहरू छन्, यिनीहरूमा ठुलो एक खालको सङ्कट स्थापना भएको छ। यो हामी सबैले बुझेकै छौँ। अब थिए हाम्रा थुप्रै छन्। अब मकै कसरी रोप्ने, कस्तो मकै रोप्ने, त्यसलाई रोपेर एकोरे दोहोरे गरेर त्यसलाई कहाँ कसरी थन्क्याउने, त्यो बिउ बिजनलाई कसरी बचाउने, मकै अथवा कोदो अथवा धान यिनीहरूलाई चाहिँ किरा फट्याङ्ग्राले नखाने गरी कसरी त्यसलाई प्रिजर्भ गर्ने, यस्ता कुराहरू हामीसँग थुप्रै थिए नि। विभिन्न खालका चाहिँ नि अब हाल्नुपर्छ त्यहाँ कीटनाशक औषधिहरू, हाम्रो जडीबुटीहरू नै थिए, त्यही लाउँदाखेरि कहिल्यै बिग्रिँदैन थियो। यस्ता कुराहरू छन्। अनि त्यस्तै अब गहुँ जौलाई त्यो पनि लायो, अनि त्यसलाई कसरी त्यहाँनिर सजाएर झुन्ड्याउने, जबकि चाहिँ त्यो पानीले पनि नबिगारोस्, अब यो ओसले पनि नबिगारोस्, कीट फट्याङ्ग्राले नि नबिगारोस् भनेर कस्तो राम्रो पुतली बनाएर चाहिँ सजाएर घरै सुहाउने बनाएर राखिन्थ्यो। यो यहाँहरूलाई कतिलाई अब त थाहा नै छ। अब यस्तो राम्रो जुन प्रणाली हाम्रो चाहिँ थियो नि, हाम्रो परम्परा, यो परम्परा चाहिँ अहिले वास्तवमै भन्ने भने सबै चाहिँ स्वाहा भयो, सबै गएको छ। यस्ता थुप्रै छन्, गरेर साध्य नै छैन। अब यो अघि हामीले भन्यौँ यो खेसुङको कुरा गऱ्यौँ। खेसुङ भनेको मर्चा बनाउने कला, सिप, त्यो कस्तो राम्रो छ। अब त्यो मर्चालाई चाहिँ अब त्यसको प्लान्टबाट ल्याएर त्यसको चाहिँ खेसुङ तै चाहिँ बनाएर होइन, हेर्नुहोस् त अब त्यहाँबाट चाहिँ मर्चाको बनाउने,
अनि त्यसलाई सुकाएर त्यसलाई चाहिँ नि के अरे प्रिजर्भ गरेर राख्ने, अनि त्यस पछाडि कति चाहिन्छ त्यही मात्रामा गर्ने, यस्ता सिस्टमहरू थुप्रै छन्। खेसुङका धेरै कथाहरू छन्, तर कथाहरू मैले भनिनँ, मेरो बुकमा त्यो कथाहरू लेखेको छु। दुईवटा कथा राम्रो कथा छन् त्यहाँ। अनि अब यो च्याउको कुरा गर्ने हो भने यो च्याउ त अब कति हो त्यहाँ जङ्गलमा गयो भने च्याउका रुखमा फल्ने च्याउ हो कि कुन रुखमा कस्तो खालको च्याउ फल्छ, कुन रुखको च्याउ खानु हुन्छ, कुन ठाउँको च्याउ खानु हुँदैन भने। अब हाम्रो के अरे बैरागी काइलाज्यूले च्याउको बारेमा नै लेख्नु भएको छ, एउटा ठुलो चाहिँ आर्टिकल लेख्नु भएको छ। उहाँले चाहिँ नि लिम्बूहरूले च्याउ चाहिँ 24 जातको च्याउ चाहिँ खान हुने च्याउ चाहिँ र खान नहुने च्याउ गरेर 24 खालका च्याउ का किसिमहरू चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। भनेपछि त्यो ज्ञान हो कि होइन? यो ज्ञान रहेछ नि त, त्यो अभ्यासले प्र्याक्टिसले गरी ल्याएर कुराहरू होइन। ट्रायल एन्ड एररको कुरा अघि मैले भने, यो ट्रायल एन्ड एररबाट सिक्दै कति कुराहरू अहिले आएर चाहिँ त्यस्ता कुराहरू छन्, तर अब ती कुराहरू छैन। अब त यो प्याकेटमा आउँछ, एकैचोटि सपिङ मलमा आउँछ, कहाँको च्याउ आउँछ, उता यहीँ चाहिँ नि गरेर चाहिँ पोका झुन्ड्याएर है। अहिले अब यस्तो च्याउहरू जो चाहिँ अर्ग्यानिक च्याउ छैन, त्यो अर्ग्यानिक च्याउ त अब हामीले त अब खोज्न त अब चिन्न पनि छोडियो। अब यो हाम्रो ज्ञानको अभावले गर्दाखेरि त्यो चाहिँ रुखमा माथि पातलमा हुने च्याउहरू त अब चिन्न पनि छोडियो। किन भन्दाखेरि हामीलाई पनि सुविधै चाहिने, हामीलाई सपिङ मलमा जाने सुटेट बुटेट भएर है, सुकिलो मोकिलो भएर जानुपर्छ। अनि त्यस पछाडि त्यहाँ चाहिँ कुन हो च्याउ भनौँ, अब खान हुने हो कि नहुने हो, अब जे होस् किनेर ल्यायो, त्यहाँ कति चाहिँ अब विषादीहरू होला भन्ने कुरा चाहिँ हामीले नमरे पनि त्यसमा त केही त होला नि त। त्यो कुरा चाहिँ हामीले ख्याल गर्न सकेका छैनौँ जस्तो मलाई लाग्छ। हाम्रो ज्ञानका कुराहरू यस्ता राम्रा कति ज्ञानका कुराहरू हामीले अब लगभग सक्दै गएको छौँ। यसमा अब सोच्नु पर्ने कुराहरू पनि छन्। अब खानाको परिकार त भनिसाध्य नै छैन है। अब यो यहाँहरूलाई थाहा छँदैछ, खाना कति खालका खानाहरू हामीले अभ्यास गर्दै परम्परादेखि आएका छौँ। खानाहरू अब उदाहरणको लागि चाहिँ नि यो वजिपा भन्छौँ नि, हामी वजिपा भन्छौँ, सिगोल्या भन्छौँ, सर्ग्याङमा भन्छौँ, माङदकलेमा भन्छौँ होइन। अचारहरू कति खालका राम्रा कुराहरू, त्यो बनाउने कला, त्यो सिप, अनि त्यसले दिने हामीलाई चाहिँ नि ऊर्जा शक्ति, अब त्यो कति राम्रो थियो। अहिले आएर यहाँ चाहिँ नि ग्यास्ट्रिक लागेर चाहिँ नि हिँड्नु परिरहेछ है। अब यस्ता कुराहरू छन्। अब कति छ भन्दा गाउँ फर्क अभियानका कुराहरू नगरी नहुनेछ। यो कोरोनाले गर्दाखेरि अब कति मान्छेहरू अहिले गएर रोपेर पनि फलाएर पनि गाउँघरमा खाइसक्नुभयो होला। यो भनेको चाहिँ अब कम्तीमा पनि प्रकृतिले पनि हामीलाई एक प्रकारले डोन्ट गो अगेन्स्ट नेचर भन्ने कुरा हो कि जस्तो। अब हामीले प्रकृतिलाई धेरै विरोध गर्नु हुँदैन, प्रकृतिको अगेन्स्टमा जानु हुँदैन भन्ने कुरा चाहिँ अहिले चाहिँ पुष्टि हुँदैछ। र हाम्रो परम्परागत ज्ञान प्रणाली नै ठिक रहेछ है भन्ने कुरा पनि अब यो समयले बताइराखेको हो कि जस्तो लाग्छ। अब पेय पदार्थमा पनि हाम्रो कति राम्रो हेर्नुहोस् त, यो जाँडको कुराहरू, रक्सी लाक्सी भन्, यिनीहरूको कुराहरू गर्ने हो भने त अब यो सकिएको। हाम्रो यो मल्टिनेसनल कम्पनीले चाहिँ सबैलाई मुखमा चाहिँ त्यो टेस्ट चाहिँ ल्याएर जबरजस्त गरेछ। हाम्रो चाहिँ यता परम्परागत उत्पादन चाहिँ त्यहाँ त्यत्रो लामो शताब्दीौँदेखि चाहिँ विकास गरेर आएको सिप हो, ज्ञान हो, त्यो चाहिँ अब जिरो भएर गएको छ। हेर्नुहोस्, अब त्यो चाहिँ सबै अब घुस भएदेखि हुने हो कि यहाँ, र त्यसले गर्दाखेरि अब हामीले जुन हिजोको ज्ञान सिपलाई चाहिँ सबै अब भस्म भएर अब नयाँ कुराहरू आइरहेछन्। तिनीहरूको खान हुने नहुने भन्ने कुरा चाहिँ अब कसैले पुष्टि गर्ने होइन।
त्यस्ता समस्याहरू चाहिँ छन्। अब त्यसै गरेर हामीसँग यो अब ज्ञान घर अब सर सजावटका कुराहरू घर बनाउने कुराहरू हामीसँग विभिन्न यो छन् नि उपयोग गर्नुपर्ने वस्तुहरू हलो कोदालो कुटोदेखि लिएर यी कुराहरू कति छन् हामीसँग हतियारका कुराहरू मुसा मार्ने च्याङखङदेखि लिएर के कति हो है। यस्ता कुराहरू हामीसँग नभएका होइनन्। घर कसरी सजाउने भन्ने कुराहरू आफ्नै ज्ञान सिपमा आधारित छ। फुलबुट्टा घरमा कस्तो लगाउने कसरी लाउने है भन्ने कुराहरू किसिम किसिमका छन्। तान बुन्ने कुराहरू त अब हामीसँग युमाबाटै चाहिँ युमामाङबाटै सिकेर आएको कुराहरू भइहाल्यो है। यो एउटा कहिलेदेखिको यो अब हाम्रो परम्परा मात्रै होइन, यो त हाम्रो मुन्दुम सँगसँगै सृष्टिकालदेखि नै भइआएका कुराहरू हो नै। फुल रोप्ने कुराहरू रुख रोप्ने कुराहरू तिनीहरूलाई कसरी स्याहार सुसार गर्ने, कस्तो ठाउँमा कस्तो रुख रोप्ने, वातावरणलाई कसरी चाहिँ नि बचाउने है, जैविक विविधतालाई कसरी बचाउने, यस्ता कुराहरू हामीसँग कति हुन् त्यसलाई व्यवस्थापन कसरी गर्ने, यस्ता याथुङ परम्परागत उपचार विधिका कुराहरू अझै गर्ने हो भने अब हाम्रा चाहिँ नि अब सांस्कृतिक रूपमा पनि आध्यात्मिक रूपमा पनि उपचार विधि छ। त्यो हामी चाहिँ अब पूजा अनुष्ठान गरेर गर्ने कुराहरू छँदैछन् है। अब त्यसै गरेर त्यहाँ पनि अब मान्छेलाई एउटा मेन्टल मानसिक उपचार गर्ने कुराहरू पनि छन्। अनि सिधाहरू मतलब औषधिहरू उपयोग गरेर गर्ने कुराहरू पनि हामीसँग नभएका होइनन्। समय कति भयो भने झन्डै 1.5 घन्टा भएछ। अब म करिब अब धेरै जान्न, अन्तिमतिर पुगेको छु। यहाँहरूलाई धेरै बोरिङ लागिसक्यो होला भन्ने लाग्छ। अब त्यसैले यो हामीसँग छन् नि त्यो लासिदा कुबे साम्बाहरू, नामसिदा कुबे साम्बाहरू भन्नेहरू है। हाम्रो जो यवा फेदाङ्बाहरू छन्, साम्बाहरू छन् नि, उनीहरूले चाहिँ बिरामीलाई चाहिँ हेर्ने, जोखाना खुट्याउनेदेखि लिएर मागलाई चाहिँ अनुरोध गर्ने, बोलाउने, सामसिरे वा शक्ति चाहिँ जगाएर चाहिँ होइन अब यो उगार्ने कुराहरू छन् उपचार विधि। त्यसले पनि एउटा के गर्छ भन्दाखेरि त्यसले मानसिक रूपमा एउटा चाहिँ मान्छेलाई बलियो बनाउने है, एउटा मानसिक उपचार त हो नि। अनि सँगसँगै चाहिँ नि मान्छेलाई चाहिँ नि त्यो यस्तो लाग्यो है भन्ने एउटा भएर आएको छ, उहिलेदेखि भएर आइराखेको छ। त्यस्ता कुराहरू हामीले छोड्दै गइरहेका छौँ। त्यो छोड्नु भनेको हाम्रो ज्ञान जो छ, परम्परा छ, परम्परागत ज्ञान र सिप, यी सबैको नाश हुनु हो, विनाश हुनु। त्यसैले अब अन्त्यमा म के भन्छु भन्दाखेरि यहाँहरूको खोइ मैले ल यहाँहरूले अच्छा ल एकचोटि म यहाँ हेर्छु अनि त्यस पछाडि सिध्याउँछु है। नितेश सिंह लिम्बू सेवारो भन्नुभएको छ। विक्रम शर्मा सुन्यो दाई। त्यस पछाडि फेरि विक्रम सम्बाम्फे ठिक छ सुनिँदैछ, क्यामेरा मिलाउनु न भन्नुभयो, मिलाएँ होला जस्तो लाग्छ। विक्रम शर्मा लिम्बू सुरु गर्नुहोस् भन्नुभयो। विक्रम शर्मा क्यामेरा तेर्सो भयो भन्नुभयो। तेर्सो पारेको थिएँ अघि, अलिक त्यसरी पो राम्रो हुन्छ कि भन्ने लाग्यो है। अनि टेकेन्द्र कार्कीले सेवारो डाक्टर साहब सफल रहोस् आजको प्रस्तुति भन्नुभयो। खोइ के भयो सफल भयो भएन, जे होस् अब यसो गन्थन भयो। धन्यवाद विक्रम शर्मा। त्यस्तै सबिन पौडेल सेवारो सर भन्नुभयो। अमर सर आउनुभएछ, लु सेवारो रोटेट गर्नु पर्यो हजुर भन्नुभयो। त्यसै गरेर देव साँबा वाचिङ भन्नुभएको छ, लु सुन्नुभयो भएन, ठिक छ। दिपा लोक्सम लो हाम्रो अध्यक्षजी आउनु भएछ, सेवारो भन्नुभयो, लु मेरो पनि सेवारो। तेर्सो आयो, आयोजकले फोन गरेर ठाडो गर्न भनिदिनु पर्यो भन्नुभयो। अहिले के छ, ठाडो चाहिँ ठाडो बनाएको छु है। ल धन्यवाद नरप्रसाद हाम्रो ज्वाइँ साहबलाई।
त्यसरी नै अमर्त मेहाङ रमेश सरको इमेज उल्टो देखियो, रोटेट गर्न लगाउनु पर्यो भन्नुभयो। अहिले के छ मलाई थाहा छैन, यसै होला कि। त्यस्तै सबिन पौडेल ओके, रत्न बहादुर लिम्बू ओके वाचिङ भन्नुभएको छ। सबिन पौडेल ब्रिङ देम अन क्यामेरा ओके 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 ओके। ज्ञान ओहो ज्ञानु दाई ल सेवार हो। त्यसै गरेर लु भयो भन्नुभयो हाम्रो नरप्रसाद लुम्फुमाजीले। त्यो सबिन छैन सर भन्नुभयो। अब सकेँ मैले, ठिक छ ल सुनिँदैछ। ल राम्रो, ओसो सङ्गीतबाट पनि आएछ, ल धन्यवाद। एनबी याकथुङबा ल सेवारो डाक्टर साहब भन्नुभयो। ल सेवारो एनबी अहिले राम्रो भयो भन्नुभयो। अब कतिको राम्रो भएको नि। अमित याकथुङबा हो लो सेवारो वाचिङ भन्नुभयो। एनबी याकथुङबा ल ल अजित कुमार धिमालजी पनि आउनुभयो। ल अजितजीलाई पनि सेवारो। याकथुङ शाह पनि आउनुभएछ। ल राम्रो सेवारो। रत्न ताम ओहो भाइ युकेबाट आउनुभएछ। ल सुमन थोक्लेन सेवारो भन्नुभयो। परमिला याङदेन भान्जी पनि आउनुभएछ। लु सेवारो। भरत भट्टराई सर नमस्कार। ल नमो नम। अनि मिना इजमा हो लो मेरी भाउजू आउनुभएछ, खुसी लाग्यो। त्यस पछाडि प्रतिभा श्रेष्ठ ल ल ल ल ल धन्यवाद, थ्याङ्क यू। कृष्ण कुमार हेम्या ओहो सर आउनुभएछ युकेबाट, धन्यवाद सेवारो। टिकाराम सर, टिकाराम पौडेल सर डाक्टर साहब लो नमस्कार सेवारो। विष्णु कुमार लिम्बू ओहो ल ल ल विष्णु कुमार लिम्बू भनेपछि त हाम्रो लो अब म यहाँ अलिकति जोडिहालेँ, महेन्द्र क्याम्पसको पहिलो अध्यक्ष। हामीले चाहिँ उहाँलाई फर्स्ट चाहिँ नै अध्यक्ष चाहिँ बनाएका थियौँ लिबी मञ्चको, उहाँ नै हुनुहुन्छ होला भन्ने लाग्छ सेवारो। सरोज निरौला वाचिङ। ल सबिना याम्पो ओहो बहिनी, तेरी सबिना बहिनी धेरै हराउनु भयो, कहाँ पुग्नु भयो। कुलचन फोम्बो सर आउनुभएको छ। ओहो कुलचन फोम्बो सरको नाम ल्याएको थिएँ है मैले अघि। सशक्त मान्छे, खतरा मान्छे, उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ। अच्छा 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 धन्यवाद दिनुपर्छ। त्यस्तै केरुङ हाङसेम चुडा तुमाम पेलो थ्याङ्क यू। बेका ब्लोजम ओहो म्याम ल गुड। चन्द्र जिमी ओ लो नमस्कार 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 हजुर। धन ली सेवारो लो सेवारो। मौसमाङ देम्बेजी आउनुभएछ, गुड। पापोहाङ ल सेवारो। प्रासो पापा अङ्कल आउनुभएछ युकेबाट, ल थ्याङ्क यू। ओ रामदाई लो रामिजम दाई आउनुभयो, फेरि खुसी लाग्यो धेरै धेरै। लो सेवारो। बसन्ती थेबे बहिनी, मैले बसन्ती बहिनीको नाम लिएको थिएँ, उहाँ संस्थापक, उहाँ पनि संस्थापक नै हुनुहुन्छ। त्यस पछाडि ओ लो हाम्रो माख खजुमजी आउनुभएछ, लो सेवारो। ल अब दिपेन चेम्जोङजी आउनुभयो सेवारो। कृष्ण गोपाल तेरे लो हौ खै सेवारो सर भन्नुभयो। ल सेवा सेवा। कमल चोङबाङजी आउनुभयो सेवारो। कृष्ण गोपाल आउनुभयो। सूर्य लिम्बू आउनुभयो सेवारो। होइन के भनेको यो मान्छेले, मैले त केही बुझिनँ त, होइन मैले पनि बुझिनँ हौ के भने अब मिलाएर बुझ्नु होला है। या फक्लुङ फावामे लु सेवारो। कालिका पर्छ ओहो ल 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 हाम्रो कुङबापु आउनुभएछ सेवारो। ल मन कुमार लिम्बू ल सक्यो अब। कुलसन सेवारो। डाक्टर रमेश सर लु राम्रो भन्नुभयो। लो सबैजनालाई सेवारो भने। अब अन्तिममा म 2 मिनट जस्तो मात्रै लाउँछु होला, 2-3 मिनट। अब यस्तो परिस्थिति निकै त्यति अनुकूल त पक्कै छैन, तर पनि हामीसँग अझै पनि गर्न सकिने कामहरू बाँकी छन् जस्तो मलाई लाग्छ। त्यसैले यो याकथुङ परम्परागत जुन हाम्रो ज्ञान प्रणाली छ नि, यही प्रणालीले नै याकथुङ लिम्बूको संस्कृति र भाषाको निरन्तरता यो दुइटै भइआएको हामी पाउँछौँ र छ। वास्तवमा भन्ने हो भने यिनै ज्ञान अनुभवका कुराहरू, त्यस्तै विश्वासका कुराहरू, मूल्य र मान्यताका कुराहरू, मनोवृत्तिका कुराहरू योसँग जोडिएको त्यो शब्द, त्यो
भावना त्यो त्यो विचारसँग जोडिएका कुराहरूसँग अर्थ लगाउँदै र अब त्योसँग जोडिएका अन्य कुराहरू जस्तै धर्मका कुराहरू हुन सक्छन्। विशेष गरेर समय बारेको एउटा धारणा, लिम्बूहरू विशेष गरी याक्थुङहरूको यो समयको आफ्नै खालको धारणा हुन्छ। अब कतिखेर कुन मौसममा के गर्ने, कुन महिनामा के गर्ने, यस्ता कुराहरू हुन्छन्। कुन खेतीबाली लाउने, कहाँ कतिखेर कहाँ जाने, के गर्ने भन्ने यस्ता कुराहरू समयबारेको धारणा पनि आफ्नै खालको हुन्छन्। त्यसरी नै विभिन्न खालका अब भूमिकाहरू जस्तै स्थानिक सम्बन्धका कुराहरू, स्थान मतलब ठाउँसँगको सम्बन्ध, अनि त्यस्तै भूमण्डलको यो हाम्रो नावा चैत भन्छौँ नि, यो भूमण्डलको अवधारणाका कुराहरू, भौतिक तथा अभौतिक कुराहरूसँगको सहसम्बन्धका कुराहरू, त्यसै गरेर त्यसमाथि स्वामित्व प्राप्त गरी क्रमिक रूपमा चाहिँ त्यसलाई डिपोजिट गर्दै, मतलब एक प्रकारले सञ्चय वा के अरे सञ्चय गर्दै अगाडि बढ्ने कुराहरू र यी कुराहरू भनेका चाहिँ याक्थुङ जातिको चाहिँ एक प्रकारको प्रपर्टी हुन सक्छन्। त्यो ज्ञान प्रणालीलाई हामीले बचाउन सक्यौँ भने त्यो एउटा सम्पदा बन्न सक्छ, त्यो एउटा सम्पत्ति बन्न सक्छ र त्यसैले हाम्रो संस्कृति बचाउँछ। र त्यस्तो खालको संस्कृति भयो भने के हुन्छ भन्दाखेरि त्यही ज्ञान र सिपको अब कन्टिन्युटी पनि चाहियो। अनवरत रूपमा अभ्यास गर्नु पर्यो, पालना गर्नु पर्यो र व्यवहारमा पनि ल्याउनु पर्यो। यसरी ल्याइयो भने मात्रै हामी याक्थुङ हौँ भन्ने पहिचान यसले स्थापित गर्न सक्दछ भन्ने कुरा राख्दै म एक्लै चाहिँ एकालाप गरेँ, लुरु लुरु बोले गरेँ। यहाँहरू कतिले सुन्नुभयो भएन र यसरी लामो समय धैर्य धारण गरेर यहाँहरूले सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै नोगेन भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिलाई दिपा लोक्समजी, त्यस्तै गरेर विक्रम शर्माजी, युवाहाङ तुमाम्पे लगायत चाहिँ सम्पूर्ण टिमलाई म हार्दिक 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 नोगेन भन्न चाहन्छु। साथै अघि मैले एउटा भनेको छु, एउटा त्यस्तो खालको कार्यक्रम जसले सबैलाई विशेष गरेर लिबी मञ्चमा आबद्ध व्यक्तिहरूलाई चाहिँ एक ठाउँमा कुनै पनि समयमा मिल्ने गरी, भेटघाट गर्ने गरी, साक्षात्कार गर्ने गरी चाहिँ त्यस्तो खालको कुनै किसिमले कार्यक्रम गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने कुरा लाग्छ। त्यसमा गर्नुपर्ने भूमिका आवश्यक पर्दा हामी पनि गर्न, यहाँहरूलाई सहयोग गर्न हामी तयार छौँ, तत्पर छौँ भन्दै ल फेरि पनि थ्याङ्क यू सो मच है। यरिक नोगेन सेवा।